कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित रहेर कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन जस्तै फरक विषय लिउने क्रममा आज हामी उपस्थित भइसकेका छौँ। कार्यक्रममा जसरी पछिल्लो समय लकडाउन लम्बिरहेको छ, साथसाथै यही बीच सरकारले कतिपय औद्योगिक क्षेत्र र उत्पादनमूलक क्षेत्रहरूलाई खोल्ने निर्देशन समेत दिएको छ। यसबीच यी क्षेत्रहरूको अवस्था कस्तो रहेको छ, यसलाई अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आज हामी 4 बजीसम्म कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँहरूको सहभागिताका लागि हाम्रो ट्विटर मार्फत पनि र फेसबुक मार्फत पनि यहाँहरूले आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ कार्यक्रम क्वारेन्टाइन। कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति र हरेक दिन कोभिड-19 कोरोना भाइरससँग सम्बन्धित विभिन्न विषयहरू लिएर हामी तपाईँहरूको टेलिभिजन स्क्रिनमा आउने गर्दछौँ। सधैँ जस्तो साथी नवराज र म सुप्रल तपाईँहरूको टेलिभिजन स्क्रिनमा आइसकेका छौँ। आज हामीले कुराकानी गर्दैछौँ लकडाउनको यो समयमा, आज 48 दिनमा पनि शुक्रबारबाट चाहिँ केही उद्योग व्यवसाय चाहिँ खोल्ने निर्णय सरकारले गरेको छ। त्यसको लागि चाहिँ धेरै उद्योग व्यवसायहरूले चाहिँ यो अलिकति पूर्व तयारी बिना गरियो, अहिले चाहिँ यातायातको सुविधा छैन, त्यसै गरी कच्चा पदार्थको सुविधा छैन, र एकाएक चाहिँ अब मजदुरहरू पनि जो काम गर्नुहुन्थ्यो उहाँहरू पनि अब गाउँमा गएको हुनुहुन्छ, उहाँहरू फर्किन पाउनु भएको छैन। एकाएक सरकारले यसरी निर्णय ल्याउँदाखेरि चाहिँ यो यतिकै हचुवाको भरमा आएको निर्णय जस्तो पनि भन्ने कुरा चाहिँ सुनियो उद्योग व्यवसायतर्फबाट। सुप्रल, यो विषयमा जसरी अत्यावश्यक सेवाका क्षेत्रहरूलाई पहिले पनि अलिकति सहज बनाइएको थियो, तथापि केही क्षेत्रहरू, केही व्यवसायहरू, केही उद्योगहरूलाई थप गरेर अहिले चाहिँ करिब 42-43 क्षेत्रहरूलाई चाहिँ खुल्ला गर्ने वा त्यस्ता खालका क्षेत्र, त्यस्ता खालका पेसा व्यवसायलाई सहज बनाउने भनेर निर्णय त गरियो। त्यसमा सबैभन्दा ठुलो कुरा चाहिँ स्वास्थ्य सावधानी हो। आर्थिक क्षेत्रमा जुन एउटाले यसै लकडाउनले कोरोना भाइरसले पारेको आर्थिक प्रभाव त छँदै थियो, त्योभन्दा पनि ठुलो चाहिँ नागरिकको वा त्यो क्षेत्रसँग सम्बन्धित मानिसहरूको स्वास्थ्य सावधानीको विषय हो। यो कुरालाई सावधानी कतिको अप्नाइएको छ वा त्यो क्षेत्रमा आर्थिक गतिविधि जुन ठप्प हुँदाखेरि परेको अर्थव्यवहार भन्दा पनि मानिसहरू नागरिकको स्वास्थ्यमा र त्यो क्षेत्रलाई अहिले खोल्ने निर्णय गरेर मात्रै पुग्दैन, यसलाई अगाडि बढाउनका लागि आवश्यक पूर्वाधारको कुरा, जनशक्तिको कुरा होइन, के कसो तयारी छ भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्ने गरिरहेका छौँ। अब यी उद्योगहरू खोल्नको लागि पनि सरकारले चाहिँ केही डिरेक्टिभ्सहरू चाहिँ जारी गरेको छ। एकै ठाउँमा चाहिँ 10 जनाभन्दा बढी कामदार भेला हुन नपाउने, कामदारहरू चाहिँ क्यान्टिनमै खानुपर्ने र त्यही उद्योगमै बस्नुपर्ने जस्तो डिरेक्टिभहरू त निकालेको छ। अब तर त्यो कतिको पालना गर्न सम्भव छ त्यो कुराहरू चाहिँ अब आज हाम्रो अतिथिहरूसँग हामी बुझौँला। सरकारले पनि अब के विचारले चाहिँ कस्तो पूर्व तयारीका साथ चाहिँ यो निर्णय लिएको हो त्यसको बारेमा पनि हामी अब सरकारकै प्रवक्तासँग पनि कुरा गरौँला। हामीसँग आज धेरै अतिथिहरू हुनुहुन्छ, प्राइभेट व्यवसायहरूसँग सम्बन्धितको उद्योग वाणिज्य महासङ्घको प्रतिनिधि पनि हुनुहुन्छ, सँगसँगै सरकारको प्रतिनिधि पनि हुनुहुन्छ होइन। यी सबै व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ अबको करिब 1.5 घन्टा 4 बजीसम्म हामी सँगै रहनेछौँ। र त्योभन्दा अगाडि चाहिँ अहिलेको कोरोना अपडेट्स हेरौँ। कोरोना भाइरस कोभिड-19 आजसम्मको अपडेट्स तपाईँहरूको टेलिभिजन स्क्रिनमा। अब कोरोना भाइरसको हालसम्म 41,14,896 केस देखिएको छन्। सङ्क्रमणहरू भने एक्टिभ केसेसहरू 23,88,352 छन्। सङ्क्रमितमध्ये 14,45,980 निको भएर घर फर्किसक्नु भएको अवस्था छ भने 2,80,564 मानिसले चाहिँ कोरोना भाइरसका कारण मृत्युवरण गर्न पुगेको छन्। साथै नेपालको सन्दर्भमा कुरा गर्ने 110 सङ्क्रमित भेटिएको छ भने 31 निको भएर घर फर्किएको अवस्था छ। अहिलेसम्म नेपालमा कोरोना भाइरस कोभिड-19 गर्दाखेरि कसैको पनि मृत्यु भएको छैन र आशा गरौँ यो चाहिँ कायमै रहन्छ। आज हामी अब कार्यक्रममा कुरा गर्दैछौँ लकडाउनको यो समयमा अब सरकारले गरेको निर्णय, जुन चाहिँ उद्योग व्यवसायहरू खोल्ने भनेर निर्णय गरेको छ, त्यस विषयमा रहेर केन्द्रित गर्दैछौँ कार्यक्रमको विषयमा फर्किनुभन्दा अगाडि चाहिँ ट्रेन्डिङ टुडेमा हामी जाउँ न त। सोसियल मिडियामा चाहिँ के कस्ता कुराहरू चाहिँ ट्रेन्डिङ भइरहेका छन्। ट्रेन्डिङ टुडेको आज हाम्रो पहिलो पोस्ट यो रहेको छ व्हाइट हाउस स्टाफर, सेकेन्ड व्हाइट हाउस स्टाफर टेस्ट पोजिटिभ फर कोरोना भाइरस भनेर चाहिँ एउटा न्युज आएको छ। अमेरिकामा व्हाइट हाउसमै काम गर्ने चाहिँ एकजना स्टाफरलाई चाहिँ कोरोना भाइरस देखिएको भनेर चाहिँ यो एउटा खबर आएको छ। यो सोसियल मिडियामा चाहिँ हामीले अलिकति ट्रेन्डिङ भएको पायौँ। ट्रेनिङ टुडेको अर्को विषय चाहिँ आजबाट जसरी यो अत्यावश्यक सेवाका क्षेत्र साथसाथै अन्य क्षेत्रहरूलाई खुकुलो बनाइएसँगै कार्यालय समयलाई चाहिँ टाइम कार्ड, खास यो ब्याङ्किङ तथा सरकारी कतिपय कार्यालय प्रयोजनको लागि चाहिँ 9 बजेदेखि 10 बजेसम्मको समयलाई चाहिँ खुल्ला गरिएको छ कार्यालय जानको लागि। त्यो अवसरमा चाहिँ काठमाडौँको कतिपय सडकहरूमा सवारी साधनहरूको चाप अत्याधिक देखिएको छ हो, त्यो खालका समाचार र त्यसका तस्विरहरूले पनि आज निकै स्थान पाएका छन् र यो पनि कान्तिपुर दैनिकमा प्रकाशित यो तस्विरसहित यो खालको समाचारले आज निकै स्थान पाएका छन्।
अर्को समाचार रहेको छ, फरेन मिनिस्ट्री स्टेटमेन्ट रिगार्डिङ लिपुलेख वेलकम बट निड्स टु बी ट्रान्सलेटेड इन्टु एक्सन चाहिँ एनालिस्ट भनेर चाहिँ अब लिपुलेखमा चाहिँ अहिले एउटा कन्ट्रोभर्सियल डिसिजन भएको छ। भारतको बोर्डर रोड्स अर्गनाइजेसनले चाहिँ भारत र तिब्बत जोड्ने लिपुलेख हुँदै जाने बाटोको चाहिँ उद्घाटन गरेको छ भनेर चाहिँ एउटा समाचार आउने बित्तिकै चाहिँ सोसियल मिडियामा चाहिँ यसप्रति थुप्रै विचारधाराहरू आए। तर यसमा चाहिँ अब नेपाल सरकारले चाहिँ एउटा विज्ञप्ति चाहिँ निकालेको छ, अब त्यो विज्ञप्तिको पश्चात चाहिँ अर्का कदमहरू के हुन्छन् त्यो बारे चाहिँ अब हेर्न नै बाँकी छन्। स्टेटमेन्ट भन्दा पनि त्यसलाई चाहिँ अलिकति एक्सन ओरिएन्टेड हुनु पऱ्यो भन्ने खालको कुरा थियो। र अर्को चाहिँ नेपालको सगरमाथाको विषयमा यो चाइना ग्लोबल टेलिभिजन नेटवर्कको एउटा समाचार चाहिँ अस्तिको समाचार खास हिजोको जस्तो लाग्छ होइन, हिजोको समाचारमा चाहिँ सगरमाथाको भाग चाहिँ चिनको सगरमाथा भनेर त्यहाँ समाचार उल्लेख थियो र रिसेन्टली फेरि त्यस पछाडि चाहिँ यसलाई करेक्टेड वा यसलाई संशोधन पनि गरिएको छ। त्यसमा चाहिँ यो चाइनाको सगरमाथा चाइनाको भन्ने पार्ट चाहिँ हटाइएको छ भने त्यो नेपालको भनेर त्यसले चाइना नेपाल बोर्डरमा सच्चाइको समाचार पनि 1954 चाहिँ अब नेपालमा त्यति बेलाको प्रधानमन्त्री बिपी कोइराला र चाइनाको प्रिमियर चाहिँ चौहान लाइले चाहिँ सगरमाथाको बोर्डर चाहिँ नेपाल र चाइनाको बोर्डर चाहिँ सगरमाथाको पिकमा कायम हुन्छ भनेर चाहिँ 1954 भाटो चाहिँ पिक चाहिँ नेपालको अनि सगरमाथाको चाहिँ बोर्डर चाहिँ पिकमा भनेर चाहिँ निर्णय भएको थियो। त्यसमा चाहिँ अब अलिकति चाहिँ चिनकै भनेर भन्ने समाचार आयो भनेर चाहिँ अलिकति सोसियल मिडियामा अन्यलताहरू सृजना गरे, त्यो पछि यसलाई सच्चाइको हुनाले यसको विषय चाहिँ अहिले खास क्लियर भएको अवस्था छ। अब कार्यक्रमको विषयतिर फर्किनु पर्ला। आज हामी चाहिँ अब लकडाउनको यो समयमा अस्ति शुक्रबारबाट चाहिँ उद्योग व्यवसायहरू खुल्ने निर्णय सरकारले गरेको छ। खाद्यान्न लगायतका अरू उत्पादनजन्य क्षेत्रहरूको पनि अब सरकारले चाहिँ बिस्तारै लकडाउन खोल्ने निर्णय चाहिँ गरेको छ। यसको लागि चाहिँ अब सरकारको तयारी के छ, सरकारले के हिसाबले यो निर्णय गरेको, विशेष त चाहिँ अब मजदुरहरूको सुरक्षाका लागि चाहिँ सरकारले चाहिँ के कस्ता चाहिँ डिरेक्टिभ्सहरू ल्याएको छ, अथवा भनौँ अब मास्कको प्रयोगको लागि त अब बजारमा मास्क हतपत नपाइएला, त्यो सरकारले उपलब्ध गराउने हो कि त उद्योग व्यवसाय आफैले नै व्यवस्था गर्नुपर्ने हो कि, त्यो कुराहरू चाहिँ छन्। सुप्रल, यो पछिल्लो समय जसरी वैशाख 25 गतिसम्मको पूर्व निर्धारित थियो त्यसपछि 10 दिन 11 दिन थपेर जेठको 5 गतिसम्म लकडाउनलाई कायम राखिएको छ। यता लकडाउन थपिएको अवस्था छ भने उतातिर चाहिँ धेरै क्षेत्र औद्योगिक क्षेत्रहरूलाई खोल्ने भनेर सरकारले निर्देशन दिएको छ। यस्तो अवस्थामा चाहिँ यहाँले उल्लेख गर्नुभएको जस्तै न्यूनतम स्वास्थ्य सावधानीको कुराहरू कतिको पालना गरिएको छ होइन, मानिसहरू 10 जनाभन्दा बढी भिडभाड नगर्ने एकै ठाउँमा नरहने भन्ने छ। तर कतिपय यस्ता उद्योगका कामको प्रकृति नै कस्तो हुन्छ, धेरैजना मान्छे मिलेर गर्नुपर्ने, जस्तै सिमेन्ट फ्याक्ट्रीको कुरा छ होइन, त्यसपछि कतिपय फलाम कारखानाको कुरा छ, त्यसपछि तपाईँको कतिपय खाद्य सामग्री उत्पादन कारखाना कुरादेखि लिएर होइन उत्पादन लगायतका विभिन्न औद्योगिक कुराहरू, पसलकै कुरा गरौँ होइन, पेसाको व्यवसायको यी धेरै क्षेत्रहरू खुल्ला गर्दाखेरि चाहिँ फेरि अर्को कुरा पनि छ त्यसमा चाहिँ, जस्तै मान्छेले उत्पादन गरेर मात्र बजारीकरण गर्नु पऱ्यो, बजारकरण गर्ने मान्छे उपभोक्ता खरिद गर्ने आउनु पऱ्यो, त्यही भएर यसले चाहिँ अलिकति भिडभाड जमघट बढाउने स्थिति रहन्छ। यस्तो अवस्थामा चाहिँ अलिकति सावधानी अप्नाउनु पर्ने चाहिँ देखिन्छ र सरकारले पनि यो कति अलिकति तयारी गरेर अलिकति गृह कार्य गरेर यस्तो खालको निर्णय गर्नुपर्ने हो होइन। अझ काठमाडौँको कतिपय विकास निर्माणका अझ हामीले विकास निर्माणका वा पूर्वाधार क्षेत्रको काम गर्ने सवालमा पनि काम अगाडि बढाऊ भनेर निर्देशन दिएको छ। कामदार कहाँ छन्, त्यसको आवश्यक मेटेरियल्सहरू कहाँ छन्, कसरी यहाँसम्म ल्याउने भन्ने अर्को अन्यलताको विषय रहेको छ। मुख्य त अब कच्चा पदार्थको अभाव, मजदुरहरू चाहिँ यो उद्योग क्षेत्रमा नभएको बेला र साथसाथै अब यातायातको साधन पनि नभएको बेलामा चाहिँ उत्पादन मात्र खोलौँ भनेर चाहिँ अब के हिसाबले चाहिँ सरकारले निर्णय गर्यो भनेर उद्योग व्यवसायहरू पनि अलिकति अचम्मित चाहिँ हुनुहुन्छ। यसको लागि चाहिँ उद्योग व्यवसायहरू स्टेक होल्डरहरूसँग चाहिँ पहिला नै अलिकति सल्लाह गरेर कुन हिसाबले अगाडि बढ्ने भनेर चाहिँ सरकारले निर्णय गरेन, एकतर्फी निर्णय भयो भनेर चाहिँ उद्योग व्यवसायहरूको गुनासाहरू पनि सुनियो। अर्कोतर्फ फेरि उद्योग व्यवसायहरूले चाहिँ यो लामो समय लकडाउन जारी हुँदाखेरि चाहिँ हाम्रो कतिपय आर्थिक क्षेत्रमा पर्ने प्रभाव मात्रै होइन कि, विकास निर्माणका साथसाथै र कतिपय मजदुरहरूको रोजीरोटीको कुरा देखेर र उद्योग धन्दा यो पेसा सबै सङ्कटमा पर्ने अवस्था रह्यो, यसलाई अलिकति खुकुलो बनाउनु पऱ्यो, आर्थिक क्षेत्रलाई आर्थिक गतिविधिलाई बढाउनु पऱ्यो भन्ने खालको दबाब पनि छ। अर्कोतर्फ यसलाई अप्नाउनका लागि अघि बढाउनका लागि धेरै चुनौतीहरू छन् भनेर अर्को फेरि चिन्ता पनि छ। अब यही विषयमा कुरा गर्नुको लागि चाहिँ हाम्रा पहिला अतिथि किशोर कुमार प्रधानजी चाहिँ हामीसँग जोडिनु भएको छ। उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ FNCCI फेडरेसन अफ नेपाली चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रिज। किशोरजीलाई कार्यक्रममा स्वागत गराउँछ नवराज। पक्कै पनि किशोरजी, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ नेपाल उद्योग वाणिज्य महासङ्घको यही औद्योगिक क्षेत्र यही क्षेत्रलाई नियालिरहनु भएको छ वा यही क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्छ। अहिले यति लामो समय लकडाउन जारीको अवस्था र सरकारले केही निश्चित उद्योग धन्दाहरूलाई खोलेको अवस्था छ, अब यसलाई चाहिँ कसरी निहाल्न सकिन्छ? एकातिर लकडाउन छ, अर्कोतिर उद्योगहरूलाई के अगाडि बढाउँ भन्ने खालको सरकारको निर्देशन पनि छ। यहाँ हामीलाई सबभन्दा ठुलो चाहिँ तपाईँको कान्तिपुर मिडिया मार्फत चाहिँ मेरो एउटा सबभन्दा ठुलो गुनासो भनौँ अथवा चाहिँ अव्यवहारिक निर्णयप्रति चाहिँ हामीलाई दुःख लागेको छ। सरकारले चाहिँ जुन प्रकारले निर्णय चाहिँ गर्यो, निर्णय गर्दाखेरि आफ्नो
चाहिँ आन्तरिक जस्तो कि गृह मन्त्रालय, उद्योग मन्त्रालय, श्रम मन्त्रालय र सामञ्जस्य स्थानीय मन्त्रालय, स्थानीय जस्तो कि भनौँ न लोकल लोकल तपाईँको गभर्मेन्टसँग प्रादेशिक सरकारसँग उनीहरूको कोअर्डिनेसन भएको जस्तो लाग्दैन। तपाईँलाई म एउटा सानो उदाहरण, लकडाउन खोलेर तपाईँको उद्योग चला भन्ने बित्तिकै उद्योगीहरूले त्यसलाई चाहिँ कसरी चलाउने भन्ने उद्देश्यले त्यहाँ लोकल चाहिँ गभर्मेन्टसँग सरसल्लाह गर्न जाँदाखेरि लोकल गभर्मेन्टले माथिबाट निर्देशन आउँछ अनि मात्रै हामीले तपाईँलाई केही भन्न सक्छौँ भन्ने कुराहरूको जवाब प्राप्त भएको जानकारी म तपाईँलाई दिन चाहन्छु। अब एउटा कुरा विचार गर्नुहोस्, एउटा जिल्लाबाट अर्को जिल्लाबाट चाहिँ आउनुपर्ने मजदुर, एउटा ठाउँबाट अर्को ठाउँमा जानुपर्ने सामान, उत्पादनको र मेटेरियल एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, फिनिस्ड गुड्सलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नु पर्ने, र सरकारले चाहिँ तपाईँको सीमित अवधिको लागि चाहिँ सवारी साधनको पर्मिसन दिने, यो सम्पूर्ण कुरा व्यवहारमा एकदमै चाहिँ उत्रिन नसक्ने कुरा हो। किन व्यवहार भने कस्तो हो भने उद्योग चलाउनको लागि र मेटेरियल ल्याउनु पर्ने टाइम टेबल फिक्स गरिदिए भने तपाईँको होल डेको तपाईँको एकछिनको लागि भनौँ कस्टमबाट मैले बिहान मात्रै ल्याउनु पाएँ भने बिहानै मात्रै ल्याउनु पर्छ भने मैले होल डेको दाम तिर्नुपर्ने अवस्था हुन्छ, होल डे स्टक हुन्छ कस्टममा मेरो गुड्स, र मेटेरियल आउन समस्या हुन्छ। त्यस्तै हामीलाई एकछिनको लागि मैले उदाहरण सुनसरीको उद्योग, सुनसरीमा उद्योग छ, मोरङबाट चाहिँ मजदुर जानु पर्यो भने त्यो जानको लागि व्यवस्थापन गर्नको लागि तपाईँको प्रत्येक चेक पोस्टमा मतलब ठाउँ ठाउँमा प्रहरीले मान्छेलाई चेक गर्ने अथवा जान नदिने अथवा इन्क्वायरी गर्ने जुन हिसाबको वातावरण लकडाउनको वातावरण छ, हामीले के देख्यौँ भने के अरे उद्योग मन्त्रालयले स्पेसली तपाईँले गृह मन्त्रालयसँग कुनै कोअर्डिनेसन नभएको जस्तो फिल हो, त्यस्तै तपाईँको स्थानीय भनौँ न सिडिओलाई कुनै इन्स्ट्रक्सन नभएको हामीले फिल गऱ्यौँ। हामीले सैकडौँ हाम्रो उद्योगिक व्यवसाय चाहिँ सिडिओ अफिसमा लाइन लगाएर पास लिनुपर्ने, अनुमति लिनुपर्ने, यो जब तपाईँको लकडाउन के अरे उद्योग खोल्ने भनेपछि त अटोमेटिकली उद्योगलाई सामान आवाजावत गर्नलाई पास लिनुपर्ने व्यवस्था, दिनभरि पासको लागि एउटा स्टाफ त्यहीँ खट्नुपर्ने व्यवस्था भयो भने त्यो व्यवहारिकतामा त्यसले चाहिँ ठुलो चाहिँ अडचन पैदा गरेको अहिले अवस्था छ। त्यस कारणले चाहिँ हामीले बार बार के भनेको छौँ सरकारसँग रिक्वेस्ट के गरेका छौँ भने हामीसँग सरसल्लाह गर्ने तपाईँलाई उचित लाग्दैन भने तपाईँको सम्बन्धित मन्त्रालय, हामीले त के भने सबैसँग सरसल्लाह गरेर उचित व्यवस्थापनको रूपमा चाहिँ जसरी 44 उद्योगलाई खोल्ने, 44 किसिमको उद्योग खोल्ने भनेर सरकारले निर्णय गर्यो, त्यो निर्णयमा हामीसँगको सहभागिता न्यून छ, सरकारको आफ्नै मन्त्रालयको सहभागिता न्यून हामीले फेला पार्यो, सरकारको निर्देशन विभिन्न जिल्लामा जानुपर्ने निर्देशन जिल्ला उद्योग वाणिज्य सङ्घले बुझ्नुपर्ने कुराहरू, जिल्ला प्रशासनले बुझ्नु परेको, जिल्ला प्रहरीले बुझ्नुपर्ने कुराहरू चाहिँ अव्यवहारिक छ, केही पनि बुझेको छैन। उनीहरूले अहिले चाहिँ 2 दिन भइसक्यो सरकारले खोल्नु भनेपछि अहिलेसम्म कुनै पनि आवत जावत सामानले लकडाउन पिरियड पनि ट्रान्सपोर्टको पिरियड पनि फिक्स गरिदिएको छ, त्यो चिजहरूले चाहिँ समस्याको समाधान होइन। त्यस कारणले समस्याको समाधान रियल सेन्समा गर्ने हो भने चाहिँ उहाँको स्थानीय प्रशासनसँग आफ्नो मन्त्रालय मन्त्रालयको बिचको समन्वय, त्यसपछि चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ सहकार्य गरेर अगर सरकारले अगाडि बढेको भए डेफिनेटली यो समस्या त्यति ठुलो समस्या हुन्थेन। अहिले दुई दिनको यो चाहिँ कोल सरकारले निर्देशन दिएको, मेरो विचारले 10% के 5% उद्योग पनि खोलेको छैन अहिले नयाँ, जो अलिकति आंशिक रूपमा चाहिँ औषधि उद्योग र तपाईँको खाद्यान्न उद्योग चलाएको छ, त्यो बाहेक अहिले कुनै पनि उद्योग चाहिँ 5% पनि चल्न तयारीमा छ तर चलेको छैन। बिना कुनै तयारी चाहिँ सरकारको तर्फबाट यो एकतर्फी निर्णय आयो जस्तो कुरा गर्नुभयो। अब यसरी बिना कुनै कन्सल्टेसन तपाईँहरूसँग चाहिँ कुनै पनि किसिमको समन्वय नगरिकन अथवा भनौँ स्थानीय निकायसँग पनि समन्वय नगरिकन सरकारले गरेको निर्णय आएको छ, यो यसरी किन आएको होला बिना कुनै तयारी चाहिँ? यसमा हेर्नुहोस् त बडा राम्रो प्रश्न गर्नु, यसमा दुईटा कुरा छ। एउटा त सरकारले के देखाउनु खोजेको छ भने उद्योग धन्दाहरू चलो भने उनको मनसुबा एकदम पोजिटिभ भए तापनि चाहिँ कस्तो भयो भने हामीले के बुझ्यौँ भने अब असार मसारको क्लोजिङ छ, सरकारलाई ट्याक्स लिनु छ, सरकार ब्याङ्कलाई इन्ट्रेस्ट लिनु छ, अनि सरकारले चाहिँ तपाईँलाई ल त मैले उद्योग त खोल्न भनेकै थिएँ त तपाईँलाई नखोलेपछि तिर्नु पऱ्यो नि तपाईँले भन्ने वातावरण सिर्जना हुने सम्भावना
हाम्रो मनमा त्यस्तो किसिमको एउटा चाहिँ भनौँ न कुराहरू आइरहेको छ। व्यवसायीहरूले बार बार हामीलाई जिल्ला जिल्लाबाट चाहिँ त्यो गुनासो गरिरहेको छ। यस्तो किसिमको जुन निर्देशन सरकारबाट आयो, यो अव्यवहारिक निर्देशनको कारण यही सवालमा जसरी यहाँले विभिन्न समस्याहरू भोगिराख्नु भएको छ, उद्योग धन्दा पनि अगाडि बढाउनु पर्ने अवस्था, लामो समय यो नाकाबन्दी के अरे यो लकडाउन कारणले एउटा बेहोरेको समस्या, जस्तै 72 सालमा नाकाबन्दी कारण थला परेको हाम्रो उद्योग अलिकति माथि फस्टाउन लागेको थियो, फेरि यो अन्तर्राष्ट्रिय रूपमै एउटा सङ्कट आइपऱ्यो। यही प्रसङ्गमा चाहिँ सरकारले लामो समय पर्खिएर उद्योग धन्दालाई अलिकति आर्थिक गतिविधि बढाउनका लागि एउटा नयाँ खालको प्रयत्न यसरी गरेको पनि त हुनसक्छ। यो विषयलाई अलिकति सहजीकरणमा समन्वय भयो भने चाहिँ आर्थिक गतिविधि बढाउन सहजीकरण पनि हुनसक्ला नि, होइन? अवश्य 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 हुन्छ। हेर्नुहोस्, हामी पनि चाहन्छौँ, हामी पनि देशको नागरिक नै हो, हामी पनि देशको समृद्धि र विकासमा हाम्रो सहकारी होस् भनेको हाम्रो प्रबल इच्छा छ। हामीले चाहिँ हाम्रो इतिहासले बताउँछ कि हामीले कहिले पनि सरकारको विरोधमा गएर अथवा सरकारका चाहिँ उद्योग धन्दा नचलोस् भन्ने हामीले सोचेको छैन। हामीलाई पनि आफ्नो अर्थतन्त्रको विकास र जुन प्रकारले अहिले कोभिड अनाया जुन प्रकारले संसारभरि एउटा उपद्रव मचाएको छ र संसारभरिका व्यक्ति व्यक्तिसँग व्यक्ति समेत अहिले जुन वर्जित भएको छ, त्यो समस्याले गर्दाखेरि चाहिँ अलिकति हामीले अव्यवहारिक भयो कि भन्न खोजेको मात्रै हो। जस्तो तपाईँलाई एउटा कुरा भन्नु न, अहिलेको जुन प्रत्येक उद्योगीले चाहिँ मजदुरहरूलाई आफ्नो कम्पाउन्डभित्र राख्ने कम्पाउन्डको त्यो आफ्नो यो डब्लुएसको मापदण्ड अनुसारले चाहिँ सञ्चालन गर्ने भनेको निर्देशन भएको छ। निर्देशन राम्रो हो, निर्देशनलाई कुनै आपत्ति भएन, तर समस्या कसरी छ भने हामी त्यो पनि गर्न तयार हौँला। तर समस्या कसरी छ भने भोलि मजदुरलाई कसले कन्ट्रोल गर्ने? मजदुरले चाहिँ एक हप्तापछि म जान्छु भनेर मेरो छोरा बिरामी भयो भने हामी रोक्न सक्दिनँ। भोलि छोरा बिरामी भयो भने गएर उसले कोभिड ल्यायो भने पनि सिङ्गी समाज नै हाम्रो प्रसिद्ध भएर समाजले त्यो उद्योग धन्दामा आगो लगाइदिन्छ। हेर्नुहोस्, जो तपाईँलाई थाहा छ कि विगत गएका 46 सालको आन्दोलनमा देख्नुभयो कि के अरे मजदुरहरूको एक्टिभिटी, अहिले पनि त्यस्तो एक्टिभिटी त्यही समाजले सृजना गर्छ। तपाईँ चाहिँ यसको उदाहरण चाहिँ धेरै ठाउँमा आइसकेका छ। यो सँगै अघि तपाईँले यसरी राख्नुभएको थियो नि, जस्तै यो करको विषय छ, त्यसपछि अर्को बजेटको, यो आर्थिक मसान्त सकिने बेलामा तपाईँ हाम्रो यो कुराकानी हाम्रो टेलिभिजन मार्फत, हाम्रो सोसल मिडिया मार्फत हेरेर एकजना सामाजिक सञ्जालको प्रयोगकर्ताले एउटा प्रतिक्रिया दिनुभएको रहेछ, यो यहाँ म राख्न चाहन्छु र यहाँलाई पनि सुनाउन चाहन्छु। दिनेश थपलियाले लेख्नु भएको रहेछ, लकडाउन खुकुलो पारेर केही उद्योग मात्र चलाउने त सरकारको चलाखी हो, बजेट पनि सक्नु पर्यो, केही काम पनि देखाउनु पर्यो, बाध्यताको उपज मात्र हो भनेर उहाँले लेख्नु भएको रहेछ। यहाँले पनि अघि जस्तै करको लागि वा ब्याङ्किङ क्षेत्रको लागि यो हाम्रो उद्योग चलाउन दिएको भन्ने खालको यो दोहोरो ट्र्यापमा कति यो यो खालको उद्योग व्यवसायलाई पार्न खोजिएको भन्ने सङ्केत हो। यो चाहिँ अब सरकारको त्यो इन्टेन्सन नभए तापनि हामीले बुझ्दा त्यस्तो बुझाएका छौँ। अब यसमा कस्तो हुन्छ भने व्यवहारिकतामा हामी जुन कमजोर भएर अहिले बसेको अवस्थामा ठ्याक्कै उद्योग खोल्न नसक्ने अवस्थामा उद्योग खोल भन्नु र व्यवहारमा त्यो उद्योग खोल्न नसक्नु भएपछि त सरकारले भोलि ट्याक्स लिने बेलामा अथवा सरकारले भोलि कर लिने बेलामा जुन अहिले म्याद दिएको छ त्यो म्याद नदिएर तपाईँलाई जुर्माना लिने समस्या सुरु गर्न सक्छ भन्ने कुराको हाम्रो एउटा त्यो कल्पना पनि हो। अर्को कुरा के छ भने ब्याङ्कले पनि भन्छ कि तपाईँले त्यो उद्योग सञ्चालन गर्न सरकारले दिएको थियो, मलाई इन्ट्रेस्ट जम्मा गर्नुहोस्, तुरन्त इन्ट्रेस्ट दिनुहुन्न भने पिनाल्टी लिन्छु भनेर जुन अहिले जुन सुविधा कोभिडको सुविधाले असार मतानसम्मको लागि जुन दिएका सुविधाहरू डेफिनेटली तपाईँलाई दिनेश थपलियाजीले जुन कुरा अघि भन्नुभयो त्यो कुरा अहिलेको अवस्थामा हामीले हेर्दाखेरि चाहिँ सबै चाहिँ उद्योगिक व्यवसायले हेर्दाखेरि त्यो चाहिँ वास्तवमा हो कि जस्तो भने भान भएको छ। किनभने कस्तो तपाईँले 2 महिना बन्द भइसकेको उद्योग, 2 महिनादेखि लगातार बन्द भएको उद्योगलाई एकैचोटि खोल भन्दाखेरि हामीले कत्तिकै चाँडो गरे तापनि यो यो झन्डी झन्डी मेरो विचारले जेठ पुरा महिना हामीलाई चाहिँ त्यसको तयारीमा लाग्छ। अब जेठ तयारीमा लाग्दाखेरि असार महिनादेखि असारको फर्स्ट विकदेखि हामीले धेरै मेहनत गऱ्यो भने असारको फर्स्ट विकदेखि हामी सञ्चालन गर्ने अवस्थामा हुँला। तर एउटा मैले तपाईँलाई भन्दा भन्दै अघि एउटा कुरा मैले के रोकेँ भने सरकारले त्यो हाम्रो मजदुर बिचमा अगर कोभिड आयो भने त्यसको जिम्मेदारी सरकारले लिनु पर्यो नि त। किनभने कस्तो छ भने त्यो सरकार त्यो कुनै व्यक्ति हामीसँग काम गर्दा गर्दै घर गयो र त्यो रोग ल्याएर अगर त्यो हाम्रो उद्योगमा ल्यायो भने समाज नै सबै त्यहाँको त्रसित भएर समाजले नै हामीलाई उद्योगलाई नै बहिष्कार गर्छ र समाज उद्योग तोडफोड गर्ने अवस्था नै हुनसक्छ जुन तपाईँलाई नभएको होइन। यो देशमा
प्रशस्त पटक भएको त्यसको नोक्सानी सरकारले बिहोर्न तयार छ त सरकारले त्यो ग्यारेन्टी दिनु पर्यो किशोरजी किनभने जसरी यो पूर्ण निर्धारित लकडाउन अब सकिएको खण्डमा चाहिँ आगामी दिनमा चाहिँ अब सरकारले कसरी अगाडि बढ्नु पर्ला उद्योगहरूलाई चाहिँ पुनः सञ्चालन गर्नको लागि चाहिँ हो एउटा कुरा यो चाहिँ बडा चाहिँ राम्रो सरकारले के गर्नु पर्यो भने आफ्नो स्थानीय सरकारसँग र प्राइभेट सेक्टरसँग एउटा बसेर एउटा मोर्टालिटी तयार गर्ने क्या कसरी सञ्चालन गर्ने प्रक्रियाहरू यो प्रक्रियामा जानुहोस् अनि एउटा सहकार्य जस्तो भयो भने के हुन्छ भने हामीलाई सजिलैसँग हामी कोअपरेट गर्न सरकारलाई तयार छौँ हामीलाई सबभन्दा ठुलो अहिले समस्या के भएको छ भने यहाँबाट त आदेश भयो लोकल गभर्मेन्टले कुनै पनि आदेश त्यसको पालना गरेको हामीले महसुस गरेका छैनौँ कुनै पनि तपाईँको प्रहरीले चाहिँ पालना गरेको हामीले फिल गरेका छैनौँ अनि कस्तो हुन्छ त्यस्तो अवस्थामा हामीले कसरी तपाईँको उद्योग चल्ने सक्ने चल्न सक्छ त उद्योग चल्नको लागि त हाम्रो चाहिँ प्राइभेट सेक्टर लोकल गभर्मेन्ट स्टेट गभर्मेन्टसँग कोअर्डिनेसन गरेर अगर सरकारले सङ्घीय सरकारले ल त्यो उद्योग सञ्चालन गर्ने हो भने सजिलैसँग त्यसको व्यवस्था हुनसक्छ जस्तो लाग्छ अथवा त्यो व्यवस्थामा मजदुर पनि ठुलो सहभागीको रूपमा मजदुर पनि हाम्रो मजदुरसँग पनि सरकारले गर्नुपर्छ किनभने यही प्रसङ्गमा कुरा गर्दा चाहिँ यति धेरै क्षेत्रहरूलाई खुल्लाका लागि जस्तै अनुमति दिएको छ यसलाई व्यवस्थित गर्न अलिक थोरै सकिन्थ्यो वा त्यसरी कन्ट्रोल गर्न सकिन्थ्यो त्यस्तो खालको तर्फ चाहिँ यहाँहरूसँग पनि नेगोसिएट गर्ने वा छलफल गर्ने त्यस्तो प्रयत्नहरू हुनु पर्थेन हो एक्ज्याक्टली अब हेर्नुहोस् त्यही कुराको चाहिँ हामीले गल्ती कसरी गर्छौँ भन्ने कुरा के छ भने हामीलाई हाम्रो भनौँ न हामी त काउन्टर पार्ट हो नि त श्रमिक पनि काउन्टर पार्ट हो हामी पनि काउन्टर पार्ट हो स्थानीय प्रशासनले चाहिँ तपाईँको आदेश दिने ऊ पनि एउटा चाहिँ रेस्पोन्सिबल पार्ट हो सबैसँग सहकार्य गरेर नीति तय गरेर एउटा चाहिँ भिजन लिएर एउटा मोर्टालिटी तयार गरेर अगर त्यो त्यसमा त्यसै चाहिँ सरकार अगाडि गएको भए सायद मेरो विचारले हामी सहजीकरण जस्तो कि भनौँ न के अरे श्रमिकले भन्नु पऱ्यो म बस्न तयार छु म त्यहाँबाट चाहिँ निक्लिँदिनँ म कुनै पनि हालतमा त्यो चाहिँ कम्पाउन्ड बाहिर जान्न भन्ने कुरा कमिटमेन्ट चाहियो उद्योगीले चाहिँ म उद्योग सञ्चालन गर्छु म 8 घन्टा अथवा 10 घन्टा सञ्चालन गर्छु भनेको कमिटमेन्ट चाहियो विद्युत प्राधिकरणले म लाइनको कन्टिन्युटी दिन्छु भन्ने कमिटमेन्ट चाहियो प्रशासनले म सबै सुविधाको र सुरक्षाको ग्यारेन्टी दिन्छु भन्ने कुरा कमिटमेन्ट त्यो कमिटमेन्ट नभए पनि सहजीकरण चाहियो क्या कमिटमेन्ट हामीलाई चाहिएन ल ठिक छ तर सहजीकरण रूपमा हामी सबैजना एक ठाउँमा बसेर सहजीकरण गर्ने हिसाब किताबले त्यो कुनै पनि समस्या त्यहाँ काम गर्दाको समस्या नहोस् भन्ने दृष्टि अथवा कुनै पनि कठिनाई नहोस् भन्ने दृष्टिकोणले अगर अगाडि बढेको भए मलाई लाग्छ यो चाहिँ असाध्यै सजिलो पनि हुन्थ्यो र हामी आफ्नो उद्योग सञ्चालन गर्ने पनि थियौँ असारको हाम्रो फिजिकल मन्थमा हामीले भनौँ न हामीले कमाउने महिना नै हो तपाईँलाई चैत वैशाख जेठ असार जम्मा 4 महिना कमाउने मेन बेला हो हुन त अब अरू वस्तुहरूको चाहिँ तपाईँको वर्षभरि खाद्यान्नहरू वर्षभरि कमाउने बेला हो तर हामी निर्माण व्यवसायीहरूको निर्माण व्यवसायीलाई सप्लाई गर्ने इक्विपमेन्ट जस्तो कि म स्पेसली तपाईँलाई भनौँ न विद्युत प्राधिकरणको काम गर्छु कन्ट्र्याक्टमा म सडकको काम गर्छु म कन्ट्र्याक्टमा भनेपछि मैले चाहिँ सप्लाई गर्नुपर्ने र मेटेरियल त्यो चैतदेखि तपाईँको असारसम्ममा कम्प्लिट गरेर मैले काम कम्प्लिट गरेर मैले कमाउनु पर्ने 4 महिना मात्रै हो 8 महिना मैले प्रोडक्सन गरेर जम्मा गर्नुपर्ने अवस्था हुन्छ यस्तो अवस्थामा तपाईँलाई हामीले अहिले भएको माल पनि बेच्न नपाउने उत्पादन पनि गर्न नपाउने अर्डर पनि हामी कहाँ सबै ब्लक हुने भएको गएको पेमेन्ट पनि हामी नपाउने भनेपछि उद्योग कसरी सञ्चालन हुन्छ फेरि अर्को कुरा उद्योग सञ्चालन नहुने अर्को कारण पनि के छ भने ब्याङ्कले राष्ट्र ब्याङ्कको निर्देशन अनुसार 10% रिफाइनेन्स गर्ने भन्ने जुन इन्स्ट्रक्सन दिएको छ ब्याङ्क त हिजो भर्खर खुल्यो ब्याङ्कले रिफाइनेन्स पनि त गर्नु पर्यो 2 महिनाको लकडाउनमा उनीहरूको चाहिँ मजदुरलाई तिर्ने चाहिँ फाइनेन्सियल पैसा छैन अब भनौँ न अब चाहिँ र मेटेरियल किन्ने पैसा छैन त्यस्तो अवस्थामा चाहिँ तपाईँको सञ्चालन खर्चको लागि जुन नेपाल राष्ट्र ब्याङ्कले 10% रिफाइनेन्स गर्ने भने ब्याङ्कलाई इन्स्ट्रक्सन दिएको पनि त्यो फाइनेन्सिङ चाहिँ फाइनेन्स गर्ने लिने वातावरण चाहिँ उद्योगी व्यवसायले प्राप्त गरिसकेका छैन त्यो अब उसँग पुँजी नै नभइकन तपाईँलाई सञ्चालन कसरी गर्छ किनभने अहिलेको अवस्थामा र मेटेरियल किन्दाखेरि चाहिँ हिजोसम्म चाहिँ के थियो भने तपाईँ क्रेडिटमा आउँथ्यो हामी क्रेडिटमा दिन्थ्यौँ अनि त्यो पैसा आएपछि हामी फिर्ता गर्ने गर्थ्यौँ दिने गर्थ्यौँ तर अब त के भन्छ अहिलेको अवस्थामा कसैले पनि क्रेडिट नदिनु भयो सिमेन्टवालाले सिमेन्ट नदिने भयो र गिटी बालु र मेटेरियल तपाईँको 100% क्यासमा आउने भयो अथवा
अरू पनि वस्तुहरू सबै चाहिँ क्यासमा लिनुपर्ने अवस्था भएको स्थिति छ. उद्योगहरूले र मेटेरियल सब जब किनभने उद्योगको सिस्टममा चाहिँ के थियो भने पहिले 60 डेज 40 डेज 45 डेज क्रेडिटमा आउँथ्यो अनि उसले सेल गरेर उसलाई चाहिँ पेमेन्ट गर्ने एउटा साइकल थियो. त्यो साइकल तपाईँको के भने अनायास एकैचोटि चल्दा चल्दै रुक्यो. त्यो साइकल रुकेको कारणबाट के भने अब त्यो साइकललाई रिभाइभ गर्नको लागि चाहिँ ब्याङ्कले बुद्धिमत्तापूर्वक हामीसँग सहकार्य गरेर 10% रिफाइनेन्स गर्छु भनेर भन्यो. हामी खुसी पनि भयौँ. तर रिफाइनेन्स के भयो भने रिफाइनेन्स किन गर्न सकेन भने उसको ब्याङ्कै खुला थिएन. यस्तै समस्याहरूको बिचमा पनि अब सरकारले यसरी निर्णय गरेको छ. तपाईँको यसमा विचारहरू राखिदिनु भयो. तपाईँलाई धेरै धेरै धन्यवाद हामीसँग जोडिनु भएकोमा. समय अभावले गर्दाखेरि चाहिँ तपाईँसँग कुराकानी यहीँ छुटाउनु पर्ने भयो. थ्याङ्क यू. यही क्रममा चाहिँ अब कार्यक्रम हामी एउटा ब्रेक लिइहालौँ. सुनल, त्योभन्दा अगाडि चाहिँ हाम्रो कार्यक्रमका विषयमा केही हाम्रा सामाजिक सञ्जाल मार्फत प्रतिक्रियाहरू आएका छन्, त्यो लिऊ, त्यसपछि नि ब्रेकमा जाउँला. जसरी उहाँले राख्नुभएको थियो नि, नेपालमा चाहिँ उद्योग धन्दाको उद्योग चलाउनका लागि त्यो लामो समय बन्द भएको अवस्थामा अब यसलाई पुनर्निरन्तरता दिन धेरै समस्याहरू छन्. यो बिच चाहिँ आजको भोल्ने तत्कालै हामी ल्याउन सक्ने अवस्था छैनौँ भन्ने खालको कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो यो कार्यक्रम जसरी हाम्रो फेसबुक पेज कान्तिपुर टिभी एचडीको फेसबुक पेजबाट मार्फत पनि सेयर भएको छ, त्यहाँ पनि केही कमेन्ट्सहरू हामीलाई आएका छन्. साथसाथै हामीलाई एकजना यो बराह आल्मुनियम बन्द पसल भनेर त्यसको नाम राखेर एउटा सामाजिक सञ्जालमा आएको छ. उहाँले लेख्नु भएको रहेछ, सरकारले मजदुरलाई राहत दिनुपर्छ भनेर मजदुरलाई काममा जा भनेको हो भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ. यसको मतलब चाहिँ धेरै जस्तो यो असङ्गठित क्षेत्रमा यस्ता मजदुरहरूलाई चाहिँ अलि राहत दिनुपर्ने, उनीहरूको अवस्था दयनीय बन्यो भनेर सरकारले यसलाई पन्छाउन खोजेको भनेर उहाँले राख्नुभएको रहेछ. एक हिसाबले हेर्दाखेरि काम बढाउनु यस्ता रोजगारीका क्षेत्रमा लगाउनु सकारात्मक पनि हो, अर्कोतर्फ सुरक्षा सावधानी नगरिकन त्यस्तो क्षेत्रमा अगाडि बढाउनु खोज्नु चाहिँ फेरि यसले सम्भावित अरू जोखिमहरू पनि निम्त्याउन सक्छ. अलिकति तयारी बिना यहाँ आएको निर्णय जस्तो कुरा चाहिँ अब किशोरजीले पनि यो कुराहरू राख्नुभयो. यो कुराकानीको क्रम हामी जारी नै राख्नेछौँ. अहिले भने एउटा छोटो कमर्सियल ब्रेक लिउँ. ब्रेकपछि हामी यही विषयमा फर्किनेछौँ. आज चाहिँ हामी सरकारले गरेको निर्णय, लकडाउनको यो समयमा पनि केही उद्योग व्यवसायहरू खोल्ने भनेर निर्णय गरेको छ, त्यसको चाहिँ अब त्यसको लागि कस्तो तयारीहरू छन्, त्यसमा चाहिँ उद्योग व्यवसायहरू आफैले के भन्नुहुन्छ, त्यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ. तपाईँको प्रतिक्रियाहरू हामीलाई फेसबुक पेज हाम्रो कान्तिपुर टिभी एचडीमा सेयर गरेको लाइभ भिडियोमा, ट्विटरमा @ourkTVमा राख्न सक्नुहुन्छ. तपाईँका विचारहरू हामी ब्रेकपछि कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ. हामीसँगै रहनुहोला. पुनः स्वागत छ. यहाँहरू कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी कुराकानी गरिरहेका छौँ लकडाउन लम्बिँदै जाँदाखेरि खोलिएका केही उत्पादनमूलक क्षेत्र र उद्योगहरूको अवस्थाका विषयमा. सुप्रल, हामीले अघि नेपाल उद्योग वाणिज्य महासङ्घको उपाध्यक्षसँग पनि कुराकानी गऱ्यौँ. उद्योगहरू यति लामो समय बन्द भएका उद्योगहरू खोलाउनलाई कति धेरै समस्याहरू छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ. यही सन्दर्भमा चाहिँ हाम्रो फेसबुक पेज मार्फत र हाम्रो ट्विटर मार्फत पनि केही प्रतिक्रिया आएका छन्, त्यसलाई केही लिइहालौँ है त. विनोद कोइच भने एकजना प्रयोगकर्ताले लेख्नु भएको रहेछ, भारतले रक्सी पसल खोल्यो, नेपालले औद्योगिक क्षेत्र कल कारखाना खोल्न मन्जुर गर्यो, यसो हेर्दा त नेपाल सरकार नै बुद्धिमानी देखियो भनेर पनि उहाँले लेख्नु भएको रहेछ. छवि रमनजीले पनि यही विषयमा लेख्नु भएको छ, हचुवामा निर्णय भयो यो लकडाउन अघि र पछि पनि लाखौँ मान्छे सहर छोडेर गाउँ पुगेका छन्, तीमध्ये कयौँ सडक निर्माण सम्बन्धी उत्पादनमूलक क्षेत्रमै काम गर्नेछन्, बाहिरी जिल्लाबाट ती मान्छे सहर फर्कन निषेध छ, कसरी काम हुन्छ भनेर चाहिँ उहाँले विषय उठाउनु भएको छ. आवाजावत खुला नगरी यो सम्भव होला त भनेर उहाँले आफ्नो विचार राख्नुभएको छ. कच्चा पदार्थको विषयमा पनि उहाँले कुरा गर्नुभएको छ. विशेषतः चाहिँ उहाँले जुन मजदुरहरूको कुरा गर्नुभयो, यही विषयको लागि कुरा गर्नुको लागि भनेर चाहिँ हाम्रो अर्का अतिथि चाहिँ साह्रै उपयुक्त हुनुहुन्छ होला. विनोद श्रेष्ठजी हामीसँग हुनुहुन्छ, उहाँ चाहिँ जी फन्डको अध्यक्ष पनि हुनुहुन्छ. विनोदजीलाई कार्यक्रममा स्वागत गरौँ. विनोदजी कार्यक्रममा स्वागत छ. विनोदजी सुनिरहनु भएको छ हामीलाई? विनोदजी सुनिरहनु भएको छ? जी फन्डका अध्यक्ष विनोद श्रेष्ठजीसँग हामी जोडिने प्रयासमा छौँ. विनोदजी हामीलाई सुनिरहनु भएको छ? विनोदजी, अहिले लकडाउन यति लामो समय लम्बिसक्यो, यसमा चाहिँ धेरै मजदुरहरू बाहिर हुनुहुन्छ, यस्तो अवस्थामा सरकारले केही प्राथमिकता तोकेर केही कल कारखानाहरू, केही उद्योगहरू र केही उत्पादनमूलक क्षेत्रहरूलाई खोल्ने अनुमति दिएको छ, यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ जो श्रमिकहरू नै यहाँ धेरै छैनन्? विनोदजी सुनिरहनु भएको छ हामीलाई? हजुर सुनिरहेको छु. मेरो कुरा सुन्नु भएन तपाईँले? हेलो, हजुर विनोदजी, हामी तपाईँलाई पनि सुनिरहेका छौँ. यो लकडाउन यति लामो समय लम्बिएको अवस्था, मजदुरहरू बाहिर बाहिर रहेको अवस्थामा सरकारले केही प्राथमिकता तोकेर उद्योगहरू, केही उत्पादनमूलक क्षेत्र, कल कारखानादेखि पसलहरू पनि खोल्ने अनुमति दिएको छ वा निर्देशन गरेको छ, यस्तो अवस्थामा यो अगाडि बढाउनका लागि के कस्ता सम्भावना, के कस्ता जटिलताहरू देख्नु भएको छ यहाँले? अब
तपाईँले एकदम राइट पोजिसन गर्नुभयो, त्यसको निमित्त म नेपाल ट्रेड युनियन महासङ्घको तर्फ तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो जुन अहिले निर्णय गरेको छ त्यो चाहिँ यो सही निर्णय हो भन्ने नै लाग्छ, तर यो निर्णयलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्नेमा चाहिँ हाम्रो चाहिँ चिन्ता चाहिँ सुरुदेखि नै हामीले भन्दै आयौँ। जसरी लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि हामी ट्रेड युनियनहरूको तर्फबाट एउटा चाहिँ प्रश्न चिन्ह खडा गरेका थियौँ, यो लकडाउन र चाहिँ आपूर्ति बिचको समन्वय चाहिँ हुन सक्छ कि सक्दैन। यदि आपूर्तिको चाहिँ समन्वय हुन सकेन भने जुन पहिला चाहिँ स्टोर गरिएका चिजहरू जम्मै धमाधम सिद्धिँदै जाने, नयाँ उत्पादन नगर्ने हो भने अर्को भयावह स्थिति सिर्जना हुनसक्छ। त्यस कारणले गर्दा यो भयावह स्थिति सिर्जना नहुनका निमित्त, गर्न नदिनेका निमित्त हाम्रो ट्रेड युनियनहरूको तर्फबाट, मजदुरहरूको तर्फबाट, श्रमिकहरूको तर्फबाट पनि केही योगदान गर्नुपर्छ भने गर्न तयार छौँ भनेर हामीले सरकारलाई पनि जानकारी दिएका थियौँ। र यस्ता अत्यावश्यक कारखानाहरू खोल्नका निमित्त चाहिँ डब्लुएचओको मान्यता अनुसार र नेपाल सरकारकै पनि स्वास्थ्य मन्त्रालयले चाहिँ तयार गरेको प्रोटोकलको आधारमा चाहिँ यहाँ काम गर्ने मजदुरहरूलाई पनि सुरक्षित बनाउँदै कामहरू गराउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहँदै आयो। जस्तै उदाहरणको निमित्त एउटा चामल कारखानामा काम गर्ने मजदुर वा चाहिँ औषधि कारखानामा काम गर्ने मजदुर, चामल उद्योग औषधि कारखाना चाहिँ उत्पादन हुनु सकेन भने त्यसले चाहिँ आपूर्तिमा समस्या ल्याउन सक्छ। त्यस कारणले गर्दा जुन जुन कारखानाहरू चाहिँ खोल्ने हो त्यो चाहिँ कारखानामा चाहिँ काम मजदुर श्रमिकहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्या जस्तै गरेर त्यहीँ भित्रै राख्ने, त्यहीँ भित्रै चाहिँ तपाईँले जसरी कुराकानी गर्नुभयो नि अत्यावश्यक क्षेत्रको योलाई नखोलेदेखि वा यसलाई निरन्तरता नदेखिदेखि मानिसको जीवनयापनमा समस्या हुन्छ, एकदम एकदम सही कुरा। र तर यस्तो अवस्थामा जसरी लकडाउन प्रारम्भदेखि बिचबिचमा पनि धेरै मजदुरहरूलाई गाउँमा वा घरमा वा त्यो उद्योग कल कारखानाभन्दा बाहिर गएको अवस्था छ, उनीहरू आउन सक्ने परिस्थिति छैन, यस्तो अवस्थामा चाहिँ ती मजदुरहरूलाई ल्याउनका लागि कसरी कति सम्भव छ, के कस्ता कठिनाइहरू छन्? यदि सरकारले चाहिँ अब चाहने हो भने त्यो चाहिँ सम्भव नै छ भन्ने मलाई लाग्छ। किन भन्दा कुन कुन कारखानामा को को मजदुरहरू काम गर्छन् र कहाँ कहाँ छन् भन्ने कुरो डाटाबेस अब सम्बन्धित कारखानाहरू पनि छ, त्यहाँ चाहिँ कन्ट्याक्ट गर्ने र उनीहरूलाई चाहिँ अब स्वाब टेस्ट गर्नुपर्छ भन्ने कुरा, उनीहरूले चेक जब गरेर मात्रै चाहिँ कारखानाभित्र प्रवेश गराउनुपर्छ। र अब मानिलिउँ काठमाडौँको कुनै एउटा उद्योगमा काम गरेर चाहिँ विराटनगर वा चाहिँ महाकाल नै पुगे चाहिँ हो भने पनि उसलाई चाहिँ स्कटिङ गरेर ल्याउने व्यवस्था चाहिँ गरियो भने, यदि सरकारले चाहनु पऱ्यो त्यसको निमित्त, सरकारले चाहिँ चाहनु पऱ्यो, सरकारले यसमा चाहिँ लगानी गर्नु पऱ्यो, सरकारले यसमा चाहिँ तयार हुनु पऱ्यो, सरकारले चाहिँ आफ्नो क्षमता प्रयोग गर्ने हो भने त्यो चाहिँ सम्भावना छैन भन्ने कुरो चाहिँ मलाई लाग्दैछ। विनोदजी, अब यही क्रममा चाहिँ अब तपाईँले जुन भन्नुभयो कुरा, जो मजदुरहरू चाहिँ अहिले विभिन्न क्षेत्रमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ फिर्ता ल्याउने कुराहरू, अब यहाँ केसम्म पनि भएको छ भन्दाखेरि चाहिँ लकडाउनकै बेलामा चाहिँ सोलुखुम्बुदेखि हिँड्दै चाहिँ पश्चिम कैलालीसम्म पुग्न चाहनुहुने पनि एउटा ग्रुप थियो, उहाँहरूसँग पनि हामीले यही कार्यक्रममै पहिला एपिसोडमा कुराकानी गरिसक्यौँ। अब यसरी त नेपालका विभिन्न क्षेत्रहरूमा फैलिएका छन् अहिले मजदुरहरू सबैलाई, अहिले उद्योग क्षेत्रमा एकाएक सरकारको एकाएक निर्णय आएको छ, यसरी एकाएक नै सबै मजदुरहरूलाई एकाएक फिर्ता ल्याउन कतिको सम्भव छ त यो? होइन, मलाई लाग्छ चाहिँ सबै मजदुरहरू त्यसरी चाहिँ घर गइसकेका छन् भन्ने कुरो त मलाई लाग्दैन। अब सर्टेन मजदुरहरूमा त जस्तै भन्नु त्यसरी हिँडेका मान्छे चाहिँ कति होला नि यो देशमा, होइन अब कति लाख होला, अब लाखैको कुरा गर्ने हो भने मलाई लाग्छ लाखको सङ्ख्यामा पनि पुगेको छैन भन्ने मलाई लाग्छ। फेरि पनि कुरो के हो भने भन्दाखेरि सबै ठाउँको चाहिँ अहिले ओपन गर्ने कुरो पनि गरिरहेको छैन। यदि अब त्यस्तो चाहिँ प्रयासै नगर्ने हो भने के अर्को समस्या आउन सक्छ भन्दा, एकातिर राहत वितरणमा चाहिँ हामीले चाहिँ प्रब्लम देख्यौँ, सरकार दिएको राहत पनि मजदुरहरूले प्राप्त गर्न नसकेको परिस्थिति छ। अर्कोतिर चाहिँ अब उद्योग क्षेत्रको चाहिँ कुरा गर्ने हो भने सरकारले के घोषणा गर्यो भने भन्दाखेरि चैत महिनाको तलब चाहिँ व्यवस्थापकले दिनुपर्ने, लकडाउन अवधिको पैसा चाहिँ दिनुपर्ने भन्ने निर्णय गरेको छ, त्यो कार्यान्वयन गर्न सकिरहनु भएको छैन हाम्रो मतदाताहरूले। त्यो पैसाको अभावमा हामीले चाहिँ अब दैनिक जलाधार पनि होइन भन्ने हिसाबले राहत प्राप्त गर्न नसकेको अवस्था, घर बेटीले चाहिँ अब घरबाट नतिर्ने हो भने घरबाट निस्किजाउँ भन्ने अवस्था, यदि यो चाहिँ कार्यान्वयन गर्न सकेन भने, सरकारले प्रयत्न गरेन भने, फेरि अस्ति जसरी चाहिँ अब मिडियाहरूमा हामीले देख्यौँ लाइनका लाइन मजदुरहरू चाहिँ बाहिर चाहिँ सडकमा चाहिँ अल्पत्र भएको देख्यौँ, त्योभन्दा अर्को चाहिँ भयावह स्थितिको क्षेत्र नहोला भन्न सकिँदैन। त्यस कारणले गर्दा मेची काली जहाँ जो भए पनि उसलाई ल्याउनका निमित्त चाहिँ पहिले चाहिँ प्रयत्न गरौँ जो जति छन्। फेरि अर्को कुरो के होइन भने भन्दाखेरि अहिले कारखानाहरूको चाहिँ अवस्था हेर्ने हो भने सबै कारखानाहरू चाहिँ केही फुल स्पिडमा चल्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दा
विनोदज्यू यही क्रममा चाहिँ मैले प्रश्न राख्न चाहे अब संगठित क्षेत्रमा काम गर्ने कामदारहरूको लागि त यो निर्णय ठिक भयो, असङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरूको लागि त यो निर्णयले त खासै त्यस्तो केही असर त गरेन उहाँहरूलाई? यहाँनिर चाहिँ के हो, म के भन्न चाहन्छु भने भन्दा अब सङ्गठित वा असङ्गठित, तपाईँले भन्नुभयो असङ्गठित क्षेत्रको पनि एउटा असङ्गठित मजदुरहरूको चाहिँ सन्दर्भमा कुरो के हुनसक्छ भने भन्दाखेरि हिजो जो जसले काम गराएको छ त्यही चाहिन्छ भन्ने कुरो त नहुन सक्छ नि, होइन? नयाँ रोजगार सृजन जस्तै अब के गर्न सकिने भयो भन्दा पर्यटन क्षेत्र अहिले टोटल चाहिँ ड्यामेज छ, पर्यटन क्षेत्रका मजदुरहरूलाई चाहिँ बचाउनका निम्ति ट्रान्सफर गर्न सक्ने भयो नि अरू क्षेत्रमा, उसलाई चाहिँ सिप दिएर वा चाहिँ अब उसलाई चाहिँ काम लगाउन सक्ने भयो। यदि के सम्भावना हुनसक्छ भने भन्दाखेरि हिजो गरे त्यही पेसामा लागिरहेका मजदुरले चाहिँ 10 चाहिँ उत्पादन गर्न सक्छ भने अरू नयाँ मजदुर जाँदा 8 त होला नि, 9 त होला नि, अथवा 6 त होला नि। त्यो आधारमा चाहिँ नयाँ ढङ्गबाट चाहिँ हामीले चाहिँ सोच्न सक्यौँ भने चाहिँ यो जुन अहिले चाहिँ सम्भावना चाहिँ के देखिरहेको छ भन्दा बेरोजगारी हुने सम्भावना देखिरहेको छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ अवसरमा पनि बदल्न सकिने चाहिँ बिना यही यही जसरी अवसरको कुरा गरिरहँदाखेरि चाहिँ कतिपय क्षेत्रहरू अनौपचारिक भन्नाले जस्तै अनौपचारिक क्षेत्रमा कतिपय कुराहरू उद्योग सञ्चालन गर्नका लागि कतिपय कच्चा पदार्थ तयारी गर्ने त्यसलाई ढुवानी गर्ने वा त्यसको व्यापार गर्ने वा त्यसलाई चाहिँ त्यो उद्योगसम्म पुर्याउने त्यस्ता क्षेत्रका मजदुरको कुरा पनि छ, तिनीहरूलाई कसरी संयोजन गर्ने, त्यसपछि फेरि उनीहरूको न्यूनतम स्वास्थ्य सावधानीको कुरा होइन, जोखिममा उनीहरूको झन् त्यहाँ आउँदाखेरि यहाँबाट विभिन्न ठाउँबाट एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि हो त्यो कुराहरूमा नि यहाँहरूले अलिकति सरकारका आधिकारिक निकायसँग प्रतिनिधिहरूसँग अलिक गम्भीर रूपमा छलफल गर्नुभएको छैन, सरकारको त्यो खालको कतिको उत्सुकता पाउनु भएको छ यहाँले? एकदम भनेका छौँ हामीले, स्वास्थ्य मन्त्रालयलाई भनेका छौँ, उद्योग मन्त्रालयलाई भनेका छौँ, श्रम मन्त्रालयलाई भनेका छौँ, होइन, त्यो जम्मै ठाउँमा हामीले चाहिँ यदि चलाउने हो भने चाहिँ स्वास्थ्य क्षेत्रको जम्मै जुन खालको चाहिँ अब पिपी भन्छौँ हामी त्यो जम्मै चाहिँ सुविधा नदिकन चाहिँ चलाउनु हुँदैन भनिरहेका छौँ। बिनाजी यहीँ नै तपाईँलाई रोकेँ है त मैले, अघि मात्रै हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिसँग पनि कुराकानी गरिरहेका थियौँ, कतिपय सञ्चार माध्यममा पनि आइरहेका छन्, कामदारलाई मजदुरलाई क्वारेन्टाइनमा उद्योगमा राखेर सबै भरण पोषण गरेर काम लगाउने अवस्था छैन भनेर उद्योगहरू भनिरहेका छन्, त्यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ भनेको? यही कुरा भनिरहेको छु, अहिलेको अवस्था भनेको पृथक छ। आजभन्दा 3 महिना अगाडि चाहिँ के कारणले गर्दा उद्योग चलाइन्छ भने भन्दाखेरि एउटा चाहिँ उद्योगपतिको स्वार्थको कारणले गर्दा, उसको चाहिँ बिजनेसको कारणले गर्दा पनि उद्योग चलाउने होला, तर अहिले त्यो अवस्था रहेन। अहिलेको अवस्था भने के हो भने भन्दाखेरि नेपाली जनताको निमित्त, सरकारका निमित्त अथवा चाहिँ सिङ्गो समाजका निमित्त उद्योग चलाउनु पर्ने आवश्यकता छ। त्यसै कारणले गर्दा हामीले के भनिरहेका छौँ भने भन्दाखेरि जुन क्वारेन्टाइनमा आउने जुन समस्या छ त्यो सबैको निमित्त चाहिँ एउटा उद्योगपतिले मात्र गर्नुपर्छ भन्ने चाहिँ मान्यता हामीले राखेकै छैनौँ, बुझ्नुभएन? जस्तै मानिलिउँ चाहिँ अब हिजो चाहिँ 6 बजेदेखि 2 बजेसम्म काम गरेको अवस्था, काम गरेर एउटा मजदुर घर जान्छन् भने अब चाहिँ त्यही बस्नुपर्दा चाहिँ त्यो व्यवस्थापकको हिसाबले पनि कस्ट बढी आउन सक्छ। त्यसका निमित्त चाहिँ सरकारले लगानी गर्नु पऱ्यो, हाम्रो भनाइ त्यहाँनिर हो। त्यसका निमित्त चाहिँ सरकारले चाहिँ सब्सिडी बढाउनु पऱ्यो, दिनु पऱ्यो, कर छुट गर्ने हो कि अथवा त्यहाँ क्वारेन्टाइनमा राखेर चाहिँ अब आवासको व्यवस्था वा चाहिँ खाद्यान्नको व्यवस्था चाहिँ सरकारको राहत कोषबाट गर्ने हो कि, यो हिसाबले चलाउनु पऱ्यो भन्ने चाहिँ हाम्रो भनाइ हो। न कि हामीले के भनिरहेका छैनौँ भने भन्दाखेरि त्यो चाहिँ उत्पादन गर्ने चाहिँ जम्मै चाहिँ कस्ट जति अब मालिकले नै बिहोर्नुपर्छ, थप आउने कस्ट जति जम्मै बिहोर्नुपर्छ भन्ने कुरा हामीले भनिरहेका छैनौँ। अब फेरि अर्को के भनिरहेका छैनौँ भने भन्दा फुल फ्लेजमा चाहिँ हिजोभन्दा चाहिँ डबल हिसाबले चलाउनुपर्छ भनिरहेका पनि छैनौँ, कति चलाउन सकिन्छ। हिजो एउटा कारखानामा चाहिँ 200 मजदुरले काम गरेको छ भने अहिले कच्चा पदार्थ यो जम्मै सेवा सुविधा दिनका निमित्त, क्वारेन्टाइनमा राख्नका निमित्त, आवास व्यवस्था गर्नका निमित्त, खाद्यान्न व्यवस्था गर्नुको समस्याको कारणले गर्दा 200 ठाउँमा 50 पनि चलाउनु पर्ने हुनसक्छ, त्यस्तोमा पनि चाहिँ विचार पुर्याउनु पर्छ भन्ने हाम्रो भनाइ हो। हस्, यो महत्त्वपूर्ण जानकारी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। उहाँ चाहिँ जी फन्डको अध्यक्ष हुनुहुन्थ्यो, विनोद श्रेष्ठ। सुप्रल, उहाँले जसरी कुराकानी गर्नुभयो नि, हामीले दुई तिनवटा कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ, किनभने उद्योगीहरूले जसरी अहिलेको परिस्थितिमा सहज रूपमा अगाडि बढाउन सकिरहेको छैन, सम्भव छैन भनिरहने अवस्था एकातिर, अर्कोतिर मजदुरहरू
रोगले भन्दा भोगले मरिने भयो कि भनेर चिन्ता लिइरहेको अवस्था, आर्थिक गतिविधि पनि ठप्प भएको अवस्था, यस्ता बेला चाहिँ सरकारले अलिकति केही क्षेत्रलाई रोक्नु, यसलाई अलिकति खुला गर्नु सकारात्मक पनि हो, तर त्यसको नाममा चाहिँ स्वास्थ्य सावधानी कुरा, उद्योगहरूलाई त्यसलाई अलिकति व्यवस्थित गर्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण पाटो पनि छ र यो चुनौतीपूर्ण पनि देखिन्छ, होइन? अलिकति तयारी नपुगेको हो कि भन्ने चाहिँ यो निर्णय चाहिँ एकाएक आउँदाखेरि चाहिँ सबै पक्षको कुराकानी गर्दाखेरि अलिकति तयारी नपुगेको हो कि जस्तो कुरा चाहिँ भयो. अब मजदुरहरूलाई आउनको लागि चाहिँ अब यातायातको सुविधा नै छैन. अनि अर्को कुरा चाहिँ अब यहाँ उरेन मातेजीले चाहिँ हाम्रो फेसबुकमा राम्रो एउटा कुरा उठाउनु भयो, अब कन्ज्युमर साइडको विषयमा चाहिँ के त, अब उद्योग त खोलियो, यदि अब सिमेन्ट कारखाना, स्टिल कारखाना जस्ता खोल्ने हो भने चाहिँ यसको कन्ज्युमर साइड पनि त हेर्नु पऱ्यो नि त, डिलरहरू, कन्स्ट्रक्सन साइटहरू, इन्डिभिजुअल यो घर कन्स्ट्रक्सनहरू, लजिस्टिक्सहरू, यसको लागि त खोल्नु त पऱ्यो. अब एक हिसाबले उद्योग मात्र खोल्ने भनेर त भएन, त्यो त प्रड्युसर साइड भयो, तर कन्ज्युमर साइडलाई पनि त सजिलो पुऱ्याउनु पऱ्यो नि त. उद्योगले उद्योग भए, उद्योग खुलेपछि जुन उत्पादन हुन्छ त्यसको बजारीकरण हुनु पऱ्यो, त्यसको लागि त उपभोग गर्न उपभोक्ताहरूलाई पनि त सजिलो हुनु पऱ्यो भन्ने कुरा पनि अर्को एउटा चाहिँ छ. अब एकाएक यसरी निर्णय आउँदाखेरि चाहिँ यो चाहिँ अलिकति निर्णयको लागि मात्र निर्णय गरेको जस्तो चाहिँ भयो कि भन्ने कुरा. अघि एफएनसिसीआईको कुराकानी गर्दाखेरि चाहिँ हामीले जसरी कुराकानी गरेका थियौँ नि, उहाँले चाहिँ अहिले यो दुई महिना बन्द भएको उद्योग खुलाउनको लागि केही न केही हाम्रो 15-20 दिनको समय लाग्छ भनेर भनिरहँदाखेरि अलिकति तयारी र सबै पक्षसँग छलफल गरेर अलिकति पर्याप्त सुझावहरू लिएर गरेको भए राम्रो हुन्थ्यो. र त्यसका अलावा अहिले तपाईँले उसले जसरी कन्ज्युमर साइडको कुरा गर्नुभयो, त्यसमा काम गर्ने डिलरवालादेखि लिएर त्यो खाद्य सामग्री उत्पादन गर्दा र खाद्य सामग्री उपभोग गर्ने त्यो स्वस्थ पनि हुनु पऱ्यो, त्यो हाइजेनिक पनि हुनु पऱ्यो, त्यो फेरि एन्टिभाइरसको हिसाबले सबै कुराहरू चाहिँ त्यो मापदण्ड पुरा नगरिकन फेरि बजारमा गयो भने त्यसले अर्को भयावहको स्थिति चाहिँ निम्त्याउन सक्छ. अनि अर्को कुरा, अब म उदाहरण पनि दिन्छु तपाईँलाई, अब अमेरिकामा हो भने चाहिँ धेरैवटा यो उद्योगहरू बन्द भए, सानातिना उद्योगहरू नै बन्द भएर धेरैजनाले चाहिँ रोजगारी गुमाउनु पऱ्यो. त्यहाँ चाहिँ अनइम्प्लोइमेन्ट इन्सुरेन्सको चाहिँ अवधारणा त छ, तर त्यो त्यति एफिसियन्ट भएन कि भन्ने चाहिँ कुरा हो. तर बेलायतमा भने चाहिँ उद्योगहरू बन्द हुँदा पनि धेरै कामदारहरूले चाहिँ रोजगारी नगुमाएको छ, किन भन्दाखेरि चाहिँ सरकारले चाहिँ सिधै उद्योगहरूलाई चाहिँ तलबको लागि भनेर चाहिँ पैसा दिन्छ, अनि त्यो तलब सिधै नै कर्मचारीहरूमा पुग्छ, ताकि अब यो क्राइसिस सकिएपछि चाहिँ उद्योग चाहिँ यिनीहरू चाहिँ बन्द चाहिँ नहुन्, चली चाहिँ रहन्, नचले पनि बन्द चाहिँ नहुन् भन्ने, धराशायी चाहिँ नहुन् भन्ने चाहिँ सरकारको ध्येय छ. अब नेपालमा चाहिँ अब अनइम्प्लोइमेन्ट इन्सुरेन्सको अवधारणा चाहिँ अब यो कतिको छ, यो कतिको सम्भव छ, त्यो पनि कुरा चाहिँ एउटा गर्नुपर्ने. सुप्रल, त्योभन्दा अब अहिले हामीले समग्र उद्योगको कुरा गऱ्यौँ, अहिले सरकारले अलि बढी प्राथमिकतामा राखेको कुरा भने चाहिँ विकास निर्माणको हो, यो कन्स्ट्रक्सन साइडको कुरा हो. यसमा चाहिँ के कस्ता समस्याहरू छन् वा यसको चाहिँ सरकारले यो कुराहरू अगाडि बढाउनुपर्छ भनिरहँदाखेरि यसका सम्भावना, चुनौती, यसका अवसरहरू, अवस्था सबै विषयमा कुराकानी गर्नको लागि त्यति बेला नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ. रविजी, यहाँलाई स्वागत छ. रविजी, सुनिरहनु भएको छ हामीलाई? रविजी सुन्दै हुनुहुन्छ? रविजी, यति लामो समय लकडाउन जारी रहेकै अवस्थामा सरकारले केही पूर्वाधार विकासका कुरादेखि लिएर यो निर्माण जन्य कतिपय कामहरू अगाडि बढाउनु भनेर निर्देशन दियो वा अनुमति दिएको छ, यस्तो अवस्थामा तपाईँहरू, तपाईँ आबद्ध विभिन्न प्रयोजनमा काम गर्ने मानिसहरूले काम गर्न सक्ने अवस्था छ अहिले? अब अहिले हामीले काम गरिहाल्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि लामो समयदेखि लकडाउनको कारणले गर्दाखेरि अहिले सबै साइटहरू अस्त व्यस्त छ र साइटहरूमा भएका निर्माण मजदुरहरू पनि आफ्नो आफ्नो गाउँमा फर्किसक्नु भएको छ र एकातिर सरकारले मन्त्री परिषदले निर्णय गर्यो, उच्च स्तरीय परिषदले निर्णय पनि, समितिले निर्णय पनि गर्यो र यो निर्णय गरेर मात्र पर्याप्त हुँदैन, यो अनुसार कार्यान्वयन पक्षमा जाँदाखेरि अहिले हामीले अधिकांश ठाउँहरूमा हामीले काम सुरु गर्नको लागि अनुमतिहरू माग्दाखेरि हामीले पासहरू पाएको अवस्था छैन र अहिले पनि स्थानीय स्तरमा स्थानीय प्रशासकहरू, सिडिओ साहबहरू, त्यसपछि आएर स्थानीय जनप्रतिनिधिहरू र स्थानीयहरू पनि अहिले निर्बाध रूपमा निर्माण कार्यहरू अगाडि बढाउने मनस्थितिमा छैन र निर्माण कार्य सुरु गर्नको लागि हामी पनि आतुर त छौँ, तर त्यो सँगसँगै अहिले त्योभन्दा पनि गहन विषय चाहिँ स्वास्थ्य नै हो, हेल्थ फर्स्ट. यदि यो संसारभरि यो कोभिडको कारणले जुन असर परेको छ त्यसको त्यसबाट अछुतो नेपाल पनि छैन र नेपालको निर्माण क्षेत्र पनि छैन. अहिले हामीले काम सुरु गर्नलाई सबैभन्दा समस्याको रूपमा रहेको चाहिँ हामीले हाम्रो साइडहरूलाई पुनर्स्थापन गर्न त्यहाँ आवश्यक पर्ने हाम्रो प्राविधिकहरूलाई त्यहाँ पुर्याउन कठिनाइ भइरहेको छ, हामीले निर्माण सामग्री पुर्याउन कठिनाइ भइरहेको छ र सँगसँगै निर्माण
को दक्ष मजदुरहरुको पनि अभाव छ अब स्थानीय स्तरमा अर्धदक्ष र अदक्ष मजदुरहरु त प्राप्त हुन्छ तर दक्ष मजदुरहरु पनि नभईकन निर्माण कार्यहरु निर्बाध रूपमा सञ्चालन हुन सक्दैन यति सबै कुरा भइसकेपछि पनि सामान्य गतिमा निर्माणको काम चाहिँ हुनलाई अब धेरै नै समय लाग्छ अब अहिले धेरै कष्टपूर्वक आफ्नो घर गाउँमा पुगिसकेका निर्माण श्रमिकहरूलाई फेरि निर्माण स्थलमा फर्काउन पनि समस्या छ र कति ठाउँमा हामीले प्रयास गर्दाखेरि हाम्रा मजदुरहरूलाई त्यहाँ स्थानीय प्रशासनले प्रहरीले र स्थानीय जनताले यसरी निर्माणको कामहरू तपाईँहरूले अगाडि बढाउन पाउनुहुन्न भनेर क्वारेन्टाइनमा लगेर राखिदिएको अवस्था छ र अहिले पनि अधिकांश निर्माण स्थलमा गएका मजदुरहरूलाई काम गर्न दिएको छैन अब यसको लागि आर्थिक गतिविधि बढाउनु पर्छ त्यो कृषिपछिको सबभन्दा अब यो मजबुत पक्ष भनेको पूर्वाधार निर्माण नै हो पूर्वाधार निर्माणबाट नै हामीले अगाडि त बढ्नुपर्छ त्यसको लागि सरकारले पर्याप्त तयारीहरू गर्नुपर्छ र आफू अधीनस्थ निकायहरूमा चाहिँ राम्रोसँग समन्वय गरेर उहाँहरूले आफूले गर्न खोजेको कुरा के हो त्यो कुरा बुझाउनुपर्छ हामीलाई काम सुरु गर्नको लागि अहिले अस्ति 24 गतेको बैठकबाट अब निर्बाध रूपमा ढुवानी गर्न पाउने भनेको छ त्यो स्वागत योग्य छ किनभने त्यसको लागि कुनै पासहरू कुर्नु पर्दैन हिजोको दिनमा निर्माण कार्य गर्नलाई एउटा पास लिन हामीले 7 दिन 10 दिनसम्म पछि लागेर त्यसमा धेरै प्रयास गरेर धेरै फोन गरेर मात्र हामीले त्यहाँ पासहरू पाएको अवस्था थियो भने अहिले आज निर्माण सामग्री लिएर जानलाई चाहिँ छुट दिएको छ त्यस्तै गरेर निर्माण स्थलमा पुग्ने निर्माण मजदुरहरूको लागि प्राविधिकको लागि र कार्यालयबाट आउने निरीक्षण गर्न आउनेको लागि पनि खुला हुनुपर्छ यहाँ समस्या के छ भन्दा एउटा जिल्लाबाट अर्को जिल्लामा कार्यक्षेत्र हुने बित्तिकै समस्या छ अधिकांश निर्माण कम्पनीहरू काठमाडौँ केन्द्रित छन् र उहाँहरूले आफ्नो निर्माण स्थलमा जाँदाखेरि जुन अनुमति लिनुपर्छ त्यो नै साह्रै झन्झटिलो छ र त्यो अनुमति पनि दिइरहेको अवस्था छैन यसरी सामान्य गतिमा निर्माण कार्य फर्किनलाई त अलि निकै समय लाग्छ र अहिले अब वर्षात पनि सुरु भएको कारणले गर्दाखेरि यो केही समय चाहिँ निर्माण कार्य नहुने समय नै हो रविजी यही क्रममा चाहिँ लकडाउनको सुरुवाती दिनहरूमा नै पनि विशेष त मटेरियल अभावले गर्दाखेरि चाहिँ धेरै उद्योगहरू चाहिँ चाँडै नै बन्द भयो विशेष त अब हाइड्रो पावर कम्पनीहरू चाहिँ मटेरियल अभाव भन्ने बित्तिकै तुरुन्त नै बन्द भयो र मजदुरहरू अलिकति अलपत्र परेको अवस्था पनि आयो अब आगामी दिनमा चाहिँ अब निर्माण कार्य सुरु गर्नुको लागि कच्चा पदार्थहरूको आपूर्ति चाहिँ पुरानै हिसाबमा चाहिँ हुन कतिको सम्भव छ त अब त्यो एकदमै सम्भव छैन किन सम्भव छैन भन्दा यो जुन यो काम गर्ने अवधि यो भन्नु सिमेन्ट उद्योगले पनि चुन ढुङ्गा ल्याउनलाई खानीमा जाने अवधि भनेको मङ्सिर पुस माघ फागुन सहित वैशाख नै हो अब यो यस बिचमा चाहिँ उहाँहरूले पर्याप्त मात्रामा चुन ढुङ्गाहरू ल्याउन सकेका छैनौँ त्यही भएर अहिले लकडाउन खोले पनि हामीले हामीसँग भएको स्टकभन्दा बाहेकको सिमेन्ट उत्पादन गर्न सक्षम छैनौँ भनेर सिमेन्ट उद्योगीहरू भनिराख्नु भएको छ र हाम्रो निर्माण सामग्रीको बजार चाहिँ भन्दाखेरि अधिकांश भारतीय बजार नै हो हामीले सिमेन्ट ढुङ्गा गिटी बालुवा बाहेक अधिक सम्पूर्ण निर्माण सामग्रीहरू भारतीय बजारमै निर्भर हुनुपर्छ जबसम्म बोर्डरमा निर्बाध रूपमा निर्माण सामग्रीहरू आउन सक्दैन तबसम्म निर्माण कार्यहरू अगाडि बढ्नलाई एकदमै सम्भावना न्यून छ एकदमै हामीले चाहिँ यहाँ भइरहेको सामग्रीहरू पनि अत्यधिक मूल्य तिरेर अहिले प्रयोग गरिराख्नु परेको अवस्था छ अहिले ढुवानीको खर्च पनि हिजोको दिनभन्दा डेढी दोब्बर खर्च बढेको छ र मजदुरहरूलाई निर्माण स्थलमा अहिले कोभिडको प्रोटोकल मेन्टेन गरेर त्यो काम सुरु गर्नलाई त्यो खर्चहरू पनि अत्यधिक मात्रामा बढेको छ रविजी अहिलेको जुन यो समय छ अघि हामीले किशोरजीसँग पनि कुरा गर्दाखेरि अहिलेको यो समय चाहिँ विशेष त चाहिँ निर्माण व्यवसायहरूको लागि चाहिँ महत्त्वपूर्ण समय भन्ने पनि कुरा आयो किन भन्दाखेरि चाहिँ अब यो फिस्कल इयर एन्ड हुने र यो फिस्कल इयर एन्ड हुनुभन्दा अगाडिको 4 महिना चाहिँ यो निर्माण व्यवसायका कामहरू हुने भएकोले चाहिँ यो चाहिँ अहिले महत्त्वपूर्ण समय भनेर चाहिँ कुरा अघि आयो अब अहिलेको यो समयमा चाहिँ यो तपाईँहरूले कुनै पनि काम अगाडि बढ्न त पाउनुभएको छैन अब तपाईँहरूको अब समस्याहरू चाहिँ सरकारले कसरी चाहिँ सम्बोधन गरिदियो जस्तो लाग्छ तपाईँलाई अब सरकारले के गरिदिनु पर्यो भन्दाखेरि अहिले निर्माण कार्य गराउनु पनि पर्छ किनभने आर्थिक गतिविधि अनिवार्य छ आर्थिक गतिविधि नभइकन मुलुकको आर्थिक क्षेत्रको विकास नभइकन हामीले भोलिको दिनमा राज्य सञ्चालनलाई पनि समस्या पर्छ हामी उद्योगी व्यवसायीहरूलाई पनि समस्या पर्छ मजदुरलाई पनि समस्या पर्छ राज्यले चालेको कदम उपयुक्त हुँदा हुँदै पनि त्यसलाई सम्बोधन गर्नको लागि स्वतः स्फूर्त रूपमा
स्थानीयहरूले पनि काम गराउनुपर्छ भन्ने एउटा अवधारणा डेभलप गर्नुपर्छ र त्यसको लागि सरकारले स्थानीय सरकार स्थानीय प्रशासनले त्यसरी लोकल पिपुललाई पनि अवेर गराउनुपर्छ र हामीले पनि काम गर्दाखेरि यो कोभिडलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र यो सेफ्टी मेजर सबै प्रोटोकललाई पालना गरेर काम गर्नुपर्छ त्यो प्रोटोकल पालना गर्नलाई लाग्ने अतिरिक्त खर्च चाहिँ अहिले हुने निर्माण कार्यहरूमा चाहिँ सरकारले थप गरेर दियो भने स्वतः स्फूर्त रूपमा निर्माण कम्पनीहरूले अझ बढी प्रोएक्टिभ भएर काम गर्न सक्छन् र सँगसँगै यो हाम्रो बाई प्रोडक्टहरू जस्तो सिमेन्ट उद्योग डन्डी उद्योग काठको उद्योगहरू पाइपको उद्योगहरू उहाँहरूलाई पनि निर्बाध रूपमा चाहिँ उत्पादन गर्न प्रेरित गर्नुपर्छ सरकारले र त्यो प्रेरित गर्नको लागि सरकारले ठोस कार्ययोजनाहरू ल्याउनुपर्छ र सरकारले ल्याएको ठोस कार्ययोजना चाहिँ कार्यान्वयन क्षेत्रमा गएर पनि त्यसको पालनाहरू हुनुपर्छ र तपाईँहरूको पनि भूमिका अहम छ यो रविजी यो समय र यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद समय अभावको कारण यहाँसँग धेरै कुरा गर्न सकिएन समाचारहरू सम्प्रेषण गर्दाखेरि हिजोको तपाईँहरूको हेडलाइनमा पनि अब निर्माण व्यवसायहरूलाई काम गर्न सरकारले अराउँदाखेरि पनि निर्माण व्यवसाय काम गर्न तयार छैन भन्ने हिसाबले जो समाचार सम्प्रेषण गर्नुभयो त्यसले गर्दा हाम्रो अर्थ न्यूनतम सावधानी अप्नाएर मजदुरहरूको सुरक्षादेखि निर्माण व्यवसायहरू आर्थिक गतिविधि बढाउनुपर्छ तर स्वास्थ्य सावधानी अप्नाउनुपर्छ भन्ने हाम्रो उद्देश्य थियो यहाँलाई धेरै धेरै धन्यवाद रविजी यो महत्त्वपूर्ण जानकारी र समयको लागि हस् धन्यवाद कान्तिपुर टिभीलाई उहाँ चाहिँ नेपाल निर्माण व्यवसाय महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो र पछिल्लो समय जसरी निर्माण व्यवसायका कामहरू अघि बढाउन सरकार निर्देशन दिएसँगै यसमा धेरै उहाँले पनि राख्नुभएको थियो कतिपय दक्षे अर्धदक्षे होइन अध्यक्ष कति खाल त्यस्ता खालका मजदुरहरू पनि चाहिन्छ विभिन्न क्षेत्रहरूको चाहिँ कच्चा पदार्थ चाहिन्छ त्यो सँगसँगै जसरी निर्माणको तपाईँको डन्डीको सिमेन्टको रोडाको होइन हिमपाइपदेखि लिएर अरू विभिन्न क्षेत्रहरूको उत्पादनमूलक क्षेत्रमा काम भयो भने बल्ल निर्माण क्षेत्रले काम अगाडि पाउने हो यस्तो अवस्थामा चाहिँ धेरै कुराहरूमा चाहिँ सरकारले ख्याल पुर्याउनुपर्छ भन्ने उहाँको ध्येय थियो अझ उहाँले कतिपय क्षेत्रहरूमा निर्माण व्यवसाय काम गर्न आतुर छ स्तरलाई सकारात्मक हुनेछ तर त्यसको लागि चाहिँ न्यूनतम शर्तहरू सरकारले सहजीकरण गरिदिनुपर्छ भन्ने थियो सुप्रभ ब्रेकमा जानुभन्दा अगाडि केही हाम्रा सोसियल मिडियाका कमेन्ट्सहरू छन् त्यसपछि ब्रेकमा जाउँला एकजना गोपाल भन्ने सामाजिक सञ्जाल मार्फत हामीलाई पठाउनु भएको छ यो जसरी निर्माण क्षेत्रलाई खोल्ने कुराले राम्रो गरेको छ यो प्रशंसनीय पनि छ तर सरकारले अलिकति सोच्नुपर्ने हो नि जसोतसो दुःख भोगेर भए पनि घर पुगेका आम नागरिक अब कसरी व्यवसाय चलाएको ठाउँमा पुग्ने त्यसको पनि उचित उपाय निकालेको भए राम्रो हुन्थ्यो भनेर उहाँले लेख्नु भएको रहेछ अब यही विषयहरूमा चाहिँ अरू धेरै कमेन्टहरू पनि आएका छन् दर्शकहरूका कमेन्टहरू चाहिँ हामी ब्रेकपछि कार्यक्रममा पुनः राख्नेछौँ हामी कुराकानी गर्दैछौँ लकडाउनको समयमा आज सरकारले जुन निर्णय गरेको छ केही उद्योग व्यवसाय खोल्ने भनेर त्यसको लागि चाहिँ अलिक तयारी नपुगेको जस्तो कुराहरू आएका छन् यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ तपाईँहरू पनि हाम्रो फेसबुक मार्फत कान्तिपुर टिभी एचडीमा सेयर गरेको लाइभ भिडियो मार्फत र साथसाथै ट्विटरमा @ourKTVमा हामीसँग जोडिन सक्नुहुन्छ तपाईँका विचारहरू राख्दै गर्नुहोला हामी त्यसलाई लिएर ब्रेकपछि पुनः फर्किनेछौँ अहिलेलाई भने चाहिँ हामी एउटा ब्रेकमा जान गइरहेका छौँ हामीसँगै रहनुहोला ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुराकानी गर्दैछौँ लकडाउनको समयमा सरकारले गरेको निर्णय जुन चाहिँ उद्योग व्यवसायहरू खोल्ने भनेको छ यही विषयमा चाहिँ अब दर्शकहरूले पनि आफ्नो कमेन्टहरू दिइराख्नु भएको छ या विचारहरू राखिराख्नु भएको छ सुनिल बस्नेतजीले लेख्नु भएको छ म नेपालको कुनै एउटा इन्डस्ट्रीमा जब गर्छु मेरो इन्डस्ट्रीमा चाहिँ धेरै इम्प्लोइहरू छन् थोरै इम्प्लोइलाई त म्यानेज गर्न सकिएला धेरै इम्प्लोइलाई राख्दा कोरोना मात्र होइन अरू रोगको पनि त जोखिम छ नि साथै स्थानीय जनतामा त्रासको कारण उद्योगभित्रबाट बाहिर गाउँमा नफर्किने दिने पनि अवस्था छ उद्योगभित्र पनि सुरक्षाको मापदण्ड पुर्याउन धेरै गाह्रो छ यस्तोमा निश्चित इम्प्लोइको टेस्ट गरी ढुक्क भएर काम गर्ने वातावरण बनाउने कि भनेर चाहिँ सुनिल बस्नेतजीले कमेन्ट राख्नुभयो सुप्रल हो यही प्रश्न यही सवाल जे उठिरहेको छ नि यही विषयमा कुराकानी गर्नको लागि हाम्रो अर्का अतिथि आइसक्नु भएको छ उहाँ पुष्पराज साई हुनुहुन्छ उहाँ चाहिँ हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहसचिव पनि हुनुहुन्छ यही प्रसङ्ग यो लगायतका प्रश्नहरू के कस्ता अवस्था छन् भनेर उहाँसँग कुराकानी गरौँ त पुष्पजी यहाँलाई स्वागत छ यति लामो समय लकडाउनपछि सरकारले जसरी 24 गतेको निर्णयबाट केही शुक्रबारदेखि केही प्राथमिकता तोकेर उद्योगहरू खोल्ने भनेर निर्देशन आएको छ भनौँ आजदेखि अझ धेरै त्यस्ता गतिविधिहरू बढेका पनि छन् अब यस्तो अवस्थामा यहाँहरू सरकारले जुन निर्देशन दिएको छ वा जुन निर्णय गरेको छ त्यसलाई कार्यान्वयन गराउनका लागि वा त्यो अरू खालको सङ्क्रमण रोकथाम होइन त्यो सावधानी के कस्ता समस्याहरू के कस्ता सम्भावनाहरू देखेर यहाँहरूले निर्णय गर्नुभयो अब अहिले के देखिन्छ भन्दाखेरि अरू विश्वमा भइरहेको चाहिँ यो कोरोनाको सङ्क्रमणको अवस्था मूल्याङ्कन गर्दा
र हामीले नेपाल सरकारले लिएको यो चाहिँ समयमै लकडाउन गरेर जो किसिमको सतर्कता अपनाएको छ त्यसले गर्दाखेरि धेरै सङ्क्रमण चाहिँ अरू देशको तुलनामा हामी चाहिँ धेरै कम छौँ र हामी जनताको जीवधनको सुरक्षा र को सङ्क्रमणबाट रोक्न सफल भएका छौँ भन्ने नै नेपाल सरकारको एउटा चाहिँ नै मूल्याङ्कन भएको हुनुपर्छ। त्यो हिसाबले नै अब दोस्रो चरणका उद्योगहरू निर्माण सम्बन्धी उद्योगहरू पनि हामीले सँगसँगै लैजानुपर्छ आर्थिक क्षति हुन नदिनका लागि समयमै यसलाई एउटा सतर्कताका साथ दुवैलाई सँगसँगै लैजाने साइमल्टेनियसली रोगको सङ्क्रमणबाट जोगिने उपायहरू र अर्थतन्त्रलाई पनि जोगाउनका लागि उत्पादन र निर्माण सम्बन्धी कुनै पनि उद्योगहरू पनि निर्बाध चल्न पाउने अवस्थाको जो सुनिश्चित छ यी दुई बिचको चाहिँ सन्तुलनलाई सँगसँगै लैजाने हिसाबले यो निर्णय भएको हुनुपर्छ। हो पुष्पजी, मैले यहीँनिर यहाँलाई प्रश्न गर्न खोजेको यो चाहिँ आर्थिक गतिविधि बढाउने भनेर भन्दै गर्दा स्वास्थ्यको नि यहाँले त सावधानी अप्नाउने भन्नुभयो, तर त्यो मजदुरहरूदेखि लिएर कतिपय त्यो श्रमका क्षेत्रमा जाने मानिस यति धेरै जोखिमयुक्त क्षेत्रहरू छ, ठाउँहरू छ, त्यो सावधानी कुराहरू अप्नाउने यति धेरै सङ्कट छ, अवस्था यति धेरै जटिल छ, यो कुरालाई चाहिँ कसरी मध्यनजर गर्नुभएको छ वा यो कुराहरूलाई संयोजन गर्नको लागि चाहिँ हाम्रा के कस्ता संयन्त्रहरू छन् त्यो विषय सोध्न खोजेको यहाँलाई। यो रोगको सङ्क्रमण त अत्यन्तै जोखिम छ भन्ने पनि विश्वव्यापी अवस्थामा रहेको मृत्युको यो दरलाई हेर्दा हामी सहजै अनुमान गर्न सक्छौँ यो भनाइ हजुरको ठिक छ। तर एउटा कुरा के हो भने हाम्रो मुलुकमा जुन किसिमको अवस्थामा चाहिँ अरू मुलुकमा चाहिँ जुन जोखिम छ त्यो मुलुक अवस्था चाहिँ आइसकेका छैन तर पनि आउँदैन भनेर पनि अब नेपाल सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लिएको जो एक किसिमको कदम छ त्यो चाहिँ अत्यन्तै सराहनीय भएको हुनाले र उसले एक किसिमको मापदण्डहरू निर्माण गरेका छ अब सेफ्टी भनौँ न हेल्थ सेफ्टीका कुराहरू राखेका छ त्यो कुराहरूलाई अप्नाएर चाहिँ हामी उद्योग कल कारखाना चलाउँदा खासै चाहिँ त्यसले चाहिँ जोखिम निम्त्याउँदैन भन्ने नै हो। पुष्पजी, अब यही विषयमा चाहिँ हाम्रो एकजना दर्शकले भर्खरै मात्र पनि कमेन्ट गर्नुभएको थियो, उहाँले चाहिँ लेख्नुहुन्छ अब यसरी सुरक्षाका मापदण्डहरू चाहिँ अपनाउन चाहिँ अलिकति सम्भव नहोला कि धेरै गाह्रो छ भनेर भन्नुहुन्छ, किनभने उहाँ काम गर्ने उद्योगमा चाहिँ धेरैजना इम्प्लोइहरू छन्, धेरैजना राख्दाखेरि चाहिँ कोरोना पनि सर्ने डर, कोरोना मात्र होइन अरू रोग पनि सर्ला कि भन्ने डर उहाँले व्यक्त गर्नुभएको छ, उद्योगभित्र पनि सुरक्षाको मापदण्ड पुरा हुन धेरै गाह्रो छ भनेर चाहिँ उहाँले भन्नुभयो। अब सरकारको निर्णय त आयो, कार्यान्वयन पक्षमा चाहिँ अलिकति गाह्रो हुने हो कि कठिनाइ हुने हो कि एकाएक आएको यो निर्णय? हामी अहिले के छ भन्दाखेरि अहिले नाफाको हिसाबले मात्रै हामी उत्पादन गर्ने भन्दा पनि देशलाई अथवा यो मुलुकमा भएको अर्थतन्त्रलाई र आफ्नो आन्तरिक आवश्यकतालाई परिपूर्ति कसरी गर्न सक्छौँ र हाम्रा विकास निर्माणका कामहरूलाई पनि सँगसँगै कसरी लैजान सक्छौँ त्यो हिसाबले आएको छ। अहिले कम्तीमा अब केही कर्मचारी जति आवश्यक पर्छ जसले गर्दा हाम्रो मुलुकको आवश्यकता र आपूर्तिलाई धान्न सकिन्छ त्यो किसिमले चाहिँ उत्पादन गर्ने हिसाबले आएको छ। अब सबै जनशक्तिलाई हामीले चाहिँ उद्योगभित्र भित्त्याउने त्यहाँ चाहिँ हामीले लजिङ फुडिङ लगायत सम्पूर्ण चाहिँ स्वास्थ्यका सेफ्टीका कुराहरू अपनाउने हिसाबले चाहिँ त्यो सम्भव छैन भन्ने हिसाबले नै केही मात्रै श्रमिकहरू केही काम गर्ने जनशक्तिलाई हामीले त्यहाँ ल्याएर उद्योगलाई एउटा सुचारु रूपको अवस्थामा लैजानुपर्छ भन्ने हिसाबले आएको छ। त्यो हिसाबले आफ्नो औद्योगिक क्षमता र उद्योगभित्रको परिसरको क्षमता आफ्नो भवनको पूर्वाधारको त्यो अवस्थालाई मूल्याङ्कन गरेर जतिजना कामदारहरूलाई हामीले त्यो गर्न सक्छौँ, श्रमिकहरूलाई त्यहाँ ल्याउन सक्छौँ, सेफ्टी राख्न सक्छौँ र काम र उत्पादनको कुरालाई पनि सँगसँगै लान सक्छौँ त्यो सम्भावनालाई मात्रै हेरेर हामीले अहिले उद्योग सञ्चालन गर्न सक्छौँ। यसलाई अलिकति के बुझौँ भनेपछि अब एक दुई दिनमै चाहिँ यो सबै कुरा समस्या समाधान भइहाल्छ भन्ने नसोचौँ। हामी लकडाउनमा छौँ तर पनि यसलाई बिस्तारै खोल्नुको हाम्रो विकल्प नरहेको हुनाले चाहिँ एउटा रिभर्स प्रक्रियातिर पनि जाँदा केही दुविधाहरू हुन्छन्, केही अप्ठ्याराहरू हुन्छन्, त्यो कुरालाई पनि हामी मध्यनजर गरेर औद्योगिक क्षेत्रको उत्पादनलाई देशको आपूर्तिलाई मुलुकमा कुनै पनि समस्या नआओस् र अर्कोतिर उद्योग कलकारखानाहरू पनि चाहिँ बन्द नहोस्, उद्योग कलकारखानामा रहेका रोजगारमा रहनुभएका श्रमिकहरूको पनि पारिश्रमिक भुक्तानीमा चाहिँ सजिलो होस् भन्ने हिसाबले चाहिँ यो खोलिएको हो र बिस्तारै हामी जब हामी यो रोग सङ्क्रमणलाई नियन्त्रण अवस्थामा पुग्छौँ त्यो अवस्थामा हामी अलि चाहिँ तेस्रो चरणका उद्योगहरू पनि खुलाउँछौँ, त्यतिखेर हामी निर्यातमूलक उद्योगहरू उत्पादनमूलक उद्योगहरू अत्यन्तै चाहिँ हामी बिजनेसको चाहिँ के भन्छ व्यापार उत्पादन निर्यात यो कुरामा चाहिँ हामी अब आर्थिक समृद्धिको हिसाबले जुन जुन चाहिँ औद्योगिक क्षेत्रबाट गर्नुपर्छ त्यो सबै कुरा फुल पूर्ण क्षमतामा उद्योग सञ्चालनमा लैजाने हिसाबले हामी गृह कार्य गरिराखेका छौँ
पुछ्नुहोस् अब यो उद्योगहरू खोल्दाखेरि चाहिँ विशेष त अब ठुल्ठुला उद्योगमा काम गर्ने मजदुरहरूको हकमा कुरा गर्दाखेरि चाहिँ उहाँहरू त अब भिडभाड हुने वातावरणमै काम गर्नुहुन्छ। भलै अहिले उद्योग मन्त्रालय अहिले हाम्रो डिरेक्टिभ आएको छ धेरै भिडभाड चाहिँ नगर्नु भनेर एकै ठाउँमा, जो उद्योगमा काम गर्नुहुन्छ उहाँहरूको चाहिँ टेस्टिङ पोसिबल छ कि छैन? उहाँहरूलाई चाहिँ अघि पनि कुरा उठेको थियो कार्यक्रममै, उहाँहरू चाहिँ काम गर्न जानुभन्दा अगाडि चाहिँ उहाँहरूलाई चाहिँ अब स्वाब टेस्ट परीक्षण गरेर मात्र चाहिँ काममा फर्किन दिनको लागि चाहिँ त्यो वातावरण मिलाउन हामी सक्छौँ कि सक्दैनौँ त? त्यो सकिन्छ। किन सकिन्छ भने यो कुरालाई हामीले चाहिँ नि स्वास्थ्य मन्त्रालयसँग पनि हाम्रो कुरा भइराखेको छ। त्यहाँ चाहिँ उहाँहरूलाई हाम्रो औद्योगिक सञ्चालन गर्ने हाम्रो उद्योगपतिजीवहरू अनि लगायत चाहिँ नि निजी क्षेत्रका चाहिँ अगुवाहरूले चाहिँ नि त्यहाँ पनि कुरा बढाउनुहुन्छ भन्ने मलाई अपेक्षा लाग्दो छ। उहाँहरू र उद्योगपति व्यवसायी र स्वास्थ्य मन्त्रालय अथवा भनौँ न अस्पतालहरूको निजी अस्पतालहरू पनि छन्, यिनीहरूको बिचको समन्वयबाट नै यो काम पुरा हुनसक्छ भन्ने मलाई लाग्छ। किनभने यो सङ्कटको बेलामा तपाईँको चाहिँ नि अब अरू चाहिँ सहज वातावरणमा स्वास्थ्य सेवा उपलब्ध भइहाल्ने अवस्था हुँदैन, सहकार्य नै हो यसको उपाय। र सहकार्यमा जति आफू जोखिम मुक्त तरिकाले चाहिँ काम गर्न सकिन्छ त्यतिजना मात्रै हामी श्रमिकहरू त्यहाँभित्र प्रवेश गराउँ, र जति चाहिँ नै यातायातको सुविधा दिन सकिन्छ, जति चाहिँ आगमनमा सजिलो हुनसक्छ त्यति व्यक्तिहरूलाई अथवा त्यति श्रमिकहरूलाई चाहिँ भित्र प्रवेश र आउने जानेको व्यवस्था चाहिँ गर्दा संवेदनताको हिसाबले निजी क्षेत्र पनि त्यतिकै चाहिँ संवेदनशील छ भन्ने हिसाबले हामीले अपेक्षा लिएका छौँ। यहाँनिर चाहिँ तपाईँलाई मैले रोकेको छन् केही समय अघि मात्रै हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको प्रतिनिधिसँग कुराकानी गरेका थियौँ। उहाँले के भन्नुभयो भने यति लामो समय 2 महिना बन्द गरेको उद्योग अहिले खोल भनेर हामी खोल्न सक्ने अवस्थामा छैनौँ, कतिपय कामदारहरू छैन, कच्चा पदार्थ छैन, ढुवानीको लागि हामीलाई खोल मात्रै भनिएको छ, आवश्यक अरू सुविधाहरू सरकारले मिलाउन सकेको छैन भन्नुभयो उद्योग व्यवसायको तर्फबाट। निर्माण व्यवसायले पनि हामीलाई र मेटेरियल्स उत्पादन गर्ने आउने जाने कामदार ल्याउने वा व्यवसायहरू आउने जाने त्यो सुविधा छैन भन्नुभयो। अर्को फेरि उतातिर हामीले अर्कै अघि जिफन्डतर्फ जसरी श्रमिकको कुरा गर्दाखेरि उहाँहरूले पनि श्रमिकको स्वास्थ्यको कुरा, उनीहरूको एक ठाउँबाट अर्को ठाउँमा लैजाने कुरा, स्कटिङ गरेर लानुपर्ने अवस्था छ। यो सबै अव्यवस्थित, यो सबै कुरा मिलाउनै नमिलाइकन एकचोटि खोल्यौँ मात्रै भन्यो भनेर उहाँहरूको तर्क रहेको छ, या सहमत हुनुहुन्छ उहाँहरूको तर्कमा? यस्तो छ, यो उहाँहरूको एक हिसाबले आफ्नो उद्योग व्यवसायहरू पनि सञ्चालन हुन नसकेको, सञ्चालन हुँदा पनि थुप्रै जोखिमहरू बेहोर्नुपर्ने, झन्झटहरू बेहोर्नुपर्ने यो दुःख चाहिँ उहाँलाई छ, यो हामी स्वीकार्छौँ। तर विषय के हो भनेपछि यो चाहिँ साधारण अवस्था होइन, यो सङ्कटको अवस्था हो। त्यसले गर्दाखेरि हामीले चाहिँ नि जस्तो अब म आफ्नै सरकारी कार्यालयको इक्जाम्पल दिन्छु, हिजोसम्म अस्तिसम्म चाहिँ हामी के थियौँ भनेपछि यो सिंहदरबारमा पनि यहाँ सहसचिवहरूदेखि जसको गाडी सुविधा छ उहाँहरूले मात्रै काम गर्ने जुनसुकै लेभलको काम हामीले गर्थ्यौँ। रात दिन अब 9 बजे 8 बजे पनि हामी घरबाट घरतिर गएको छौँ अफिसबाट। अहिले हामी एक तिहाई मात्रै जहाँ दूरी कायम गर्न सकियोस्, जहाँ चाहिँ स्वास्थ्यका मापदण्डहरू पालना गर्न सकियोस् भन्ने हिसाबले नै हामी कम कर्मचारी, एक तिहाई कर्मचारीहरू मात्रै बोलाएर काम गर्ने योजनामा छौँ, र त्यही हिसाबले कर्मचारी साथीहरू पनि आइराख्नु भएको छ। त्यस्तै उद्योगले पनि अहिले के गर्नु पऱ्यो भन्दाखेरि, अब अहिले नै लकडाउन खुलिहाल्यो, अब निर्माण सम्बन्धी उद्योगहरू खुले, दोस्रो चरणका उद्योगहरू भन्ने बित्तिकै एकैचोटि तयारीका साथ चाहिँ खुल्ने भन्दा पनि हामी एक दुई दिन अब तयारीको पनि दिनु पऱ्यो। जस्तो यो चाहिँ पास कसले दिने, कच्चा पदार्थ ल्याउने घर गरेर जनशक्ति छ हाम्रो, त्यो जनशक्तिलाई काठमाडौँ उद्योग छ भने काठमाडौँमा, अब वीरगन्ज छ भने वीरगन्जमा कसरी पठाउने भन्ने विषयमा चाहिँ व्यापक छलफलहरू गृह मन्त्रालयभित्र पनि र हाम्रा सचिवजीवहरूको मान्य मन्त्रीजीवहरूको पनि नियमित कोअर्डिनेसन मिलाएर त्यसको चाहिँ मोडालिटी तयार चाहिँ हुँदैछ। मलाई लाग्छ एक दुई दिनभित्रैमै त्यो सहजीकरण हुन्छ भन्ने सबैले अपेक्षा लिउँ। किनभने भन्नुभयो भने अब यो सरकारले खोल भनेर भनिदिएपछि हामीले खोल्न पनि नसक्ने, आवश्यक सबै तयारी नहुँदा नहुँदै अब हामीलाई ब्याङ्कतिरदेखि सरकारको राजस्वदेखि सबै क्षेत्रमा चाहिँ हामीलाई दबाब बढ्छ, हामीले काम गर्न पनि सक्दैनौँ, श्रमिक पनि आउन सक्दैन, कच्चा पदार्थ पनि छैन, सरकारले हामीलाई च्याप्न खोज्यो पनि भन्ने उहाँको गुनासो पनि छ। यस्तो अब यस्तो कुरा के हो भने निजी क्षेत्र सबैजना सबैले हामी सबै एङ्गलबाट हेर्नुपर्छ, जस्तो जनतालाई अथवा नागरिकहरूले जतिखेर पनि सरकारलाई सम्झिने कुरा हुँदैन, जब आपदमा पर्छ जब विपदमा पर्छ त्यतिखेर नै सम्झिने हो। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि हामीले के अपेक्षा गरौँ भन्दाखेरि निजी क्षेत्रले पनि जहिले पनि अब नागरिकको हितमा पनि कहिलेकाहीँ सोचिदिनुपर्ने हुन्छ। अर्कोतिर यसो भनिरहँदा फेरि चाहिँ नि स्वास्थ्यका मापदण्डहरू पालना नगरिकन एकदम चाहिँ जसरी पनि उत्पादन गर्नुपर्छ तपाईँहरूले भन्ने होइन, यो खोलिएको पनि व्यवसायहरूकै अनुरोधमा हो, अर्को सरकारको जिम्मेवारीको हिसाबले पनि यो चाहिँ खोलिएको हो भन्ने मलाई त्यस्तो लाग्छ। यो सकारात्मक निर्णय छ, अब यसलाई सहजीकरण गर्ने कुरामा
तपाईँको मुख्य कुरा पास आवत जावतको कुरा हो र यो कुनै पनि कसैलाई आउने जाने बन्देज गर्ने अब त्यो चाहिँ खोल्नै नसक्ने अथवा जबरजस्ती खुलाउने भन्ने कुरा चाहिँ होइन. यो एउटा जति आफ्नो उद्योगको क्षमता छ जति जनशक्ति चाहिने उद्योगभित्र डिस्टान्स मेन्टेन गरेर बस्न सकिन्छ जति उहाँहरूलाई चाहिने स्रोत साधनले चाहिने उहाँहरूलाई कभर गर्न सक्छ त्यतिजना व्यक्तिहरूलाई चाहिने भित्रै हुने उहाँहरूबाट काम सञ्चालन गर्दा चाहिँ राम्रो हुन्छ. किनभने सरकारले जसरी पनि हेर्नुहोस् तपाईँले भिडभाड गर्नुहोस् अथवा चाहिँ उद्योगमै पाउनुहोस् आफ्नो क्यापासिटी छ त्यो लेभलमा हामी चाहिँ यसलाई फुकाउँ उद्योगमा उत्पादन सुरु गरौँ र अब केही दिनमा जति समस्या आउँछ त्यो चाहिने सायद उद्योगले पनि आफ्नो क्षमता वृद्धि गर्ला सरकार र उहाँहरूको बिचको छलफलको बिचमा पनि हामी उद्योग मन्त्रालय बिचको छलफलले पनि के गर्दा ठिक हुन्छ भन्ने वे आउट गर्दै बिस्तारै बिस्तारै यसलाई कुकुलो बनाउँदै र अर्कोतिर रोग सङ्क्रमणलाई पनि हामीले सँगसँगै चाहिने चाहिने के भन्छ त्यसलाई विजय गर्दै अब हामी चाहिने सन्तुलित हिसाबले कारखानाहरू हाम्रा आर्थिक नीति अनुसारको उत्पादन प्रणालीलाई हामी सँगसँगै अगाडि कसरी बढाउन सक्छौँ भन्ने कुरा नियमित छलफल हुन्छ र यो सहजीकरण हुँदै जान्छ. जुन दिन हामीले खोल्यौँ 26 गते अब नेपाल सरकारको निर्णय चाहिने खुलिएको छ त्यो खोलेको अवस्थामा चाहिँ हामीले चाहिने एक दुई दिनमा चाहिने यसको मोडालिटीको हिसाबले चाहिँ एक अर्कामा बुझाउने कुराको हिसाबले आफ्नो एजेन्सीलाई तल्लो तहमा चाहिँ त्यो कुराको निर्णयलाई चाहिने के डिसेमिनेट गर्ने हिसाबले यो केही समय लाग्ने नै भयो केही तयारी पनि लाग्ने भयो त्यो पक्कै पनि लाग्छ एक दुई दिनभित्र यो सहजीकरण हुन्छ. तर जहाँसम्म छ यो ठुला उद्योग बाहेक चाहिँ साना तथा मझौला उद्योगको हकमा पनि केही कुरा गरौँ त. यहाँ हाम्रो एकजना दर्शक नवीन ढकालजीले चाहिँ यहाँ कमेन्ट गर्नुहुन्छ हामी निजी घर बनाउने सानोतिनो ठेक्का गरेर परिवार पाल्नेहरूले के गर्ने त अब सबै ज्यामी मिस्त्रीहरू घर गइसके अहिले खोलेर हुन्छ त भनेर नवीन ढकालजीले चाहिँ अलिकति आक्रोश पनि पोख्नु भएको छ. अब साना तथा मझौला उद्योगहरू वा भनौँ नवीनजी जस्तै जो ठेक्का गर्नेहरू हुनुहुन्छ उहाँहरूको हकमा चाहिँ सरकारबाट चाहिँ आगामी दिनमा चाहिँ कस्तो निर्णयको अपेक्षा गर्न सकिन्छ? साना तथा मझौला उद्योगको हकमा चाहिँ नै अहिले पनि अब नेपाल सरकार अर्थ मन्त्रालयले यसमा विशेष सम्बोधन हुनुपर्छ तपाईँहरू कार्यक्रम र प्रपोजल पेस गर्नुहोस् भनेर चाहिँ नि त्योसँग सम्बन्धित चाहिँ नि के भन्छ औद्योगिक प्रबन्धन केन्द्रहरू र तालिम प्रदान गर्ने निकायहरू सिपमूलक तालिम गर्ने दिने सबै निकाय र यो उद्योग मन्त्रालयभित्रको एजेन्सीहरूलाई चाहिँ अलिकति चाहिँ रोजगारमूलक र भइरहेका रुग्ण नभएका उद्योगहरू जस्तो देशभरिमा र घरेलु उद्योगमा म हजुरलाई यहाँलाई तथ्याङ्क दिन्छु करिब करिब 4.5 लाख चाहिँ घरेलु उद्योग छन् जसमा चाहिँ 50% चाहिँ रिन्यू नै गर्दैनन्. किन गर्दैनन् त भन्दाखेरि उनीहरू उत्पादनको हिसाबले सपोर्टको हिसाबले उपयुक्त वातावरण नभएको कारणले उहाँले त्यसो भयो भन्ने चाहिँ उद्योग मन्त्रालयले र हामी चाहिँ उद्योग व्यवसायीहरूसँगको अथवा प्रतिनिधि वस्तुगत प्रतिनिधिमूलक संस्थाहरूसँगको छलफलले निजी क्षेत्रसँगको व्यापक छलफलले हामीलाई त्यो बुझाउँछ कि केही वातावरण चाहिँ दिनैपर्छ उद्योग मन्त्रालयले आफ्नो चाहिँ कार्यक्रममा समावेश गर्नैपर्छ भन्ने कुरामा हामी चाहिँ एकमत छौँ र माननीय मन्दिरज्यू पनि त्यसमा विशेषै लाग्नु भएको छ सचिवज्यूहरू पनि रात दिनै खट्नु भएको छ. हाम्रो योजना के हो भनेपछि अब यसमा चाहिँ अहिलेको हाम्रो प्रस्पोज के हो भन्दाखेरि निर्यातको लागि छुट्टै ब्याज दर हुनुपर्छ घरेलु उद्योगको लागि एकदमै न्यूनतम चाहिँ ब्याज दर हुनु पऱ्यो र जो रुग्ण छन् उनीहरू किन भए यसमा रोजगारीको स्थापनाको लागि यसलाई स्केल अप गर्ने अथवा ग्रोथ मोडेलमा लिएर यसलाई अलिकति चाहिने अहिले लघु उद्यम र घरेलुमा छ भने यसलाई सानामा स्थानान्तरणलाई कुन टेक्नोलोजीलाई ट्रान्सफर गर्नुपर्छ कस्ता टेक्नोलोजीमा अनुदान दिनु पऱ्यो र यो तालिम सिप प्रदानमा निजी क्षेत्रसँग के कस्तो सहकार्य गर्न सकिन्छ त्यो विषयमा पनि हामी सम्झौता गरेर कसरी अगाडि बढ्न सक्छौँ भन्ने किसिमले कार्यक्रम तर्जुमा भइराखेको छ. र मलाई लाग्छ घरेलु उद्योग तथा यो लघु घरेलु तथा सानो उद्योगको क्षेत्रमा पनि हामीले निकै छुट सुविधाका चाहिने प्रावधानहरू ल्याएर उहाँहरूलाई चाहिने स्तरोन्नति गर्ने र माथिल्लो लेभलमा लिने एकजना घरेलु उद्योगले कम्तीमा एउटा घरेलु उद्योगले 10 जनालाई पनि रोजगार दिन सक्ने क्षमतामा वृद्धि गर्नका लागि उहाँहरूको सक्षमता वृद्धि गर्नका लागि हामीले यो मेटपा भन्ने एउटा परियोजना छ त्यस मार्फत चाहिने आगामी दिनमा उहाँहरूलाई स्तरोन्नतिमा लैजाने र उहाँको क्षमता वृद्धि गर्ने जो रुग्ण छ त्यसलाई पुनर्जीवन दिने किसिमले हाम्रो तयारी भइराखेको छ र ब्याजदरहरू पनि घटाउनुपर्छ भन्ने लाइनमा धेरै छलफल भइसक्यो. सरकारको यो निर्णयको विषयमा यो महत्त्वपूर्ण जानकारी र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद हजुर. सुबल उहाँ चाहिँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो जसले यही औद्योगिक क्षेत्र यो लगायतको क्षेत्र पनि हेर्नुहुन्छ. जसरी उहाँले भन्नुभयो नि सरकारले प्राथमिकता तोकेर यो विभिन्न क्षेत्रहरूलाई अघि बढाउने जसरी गरिरहेको छ यसमा हामीले दुईवटा पक्ष हेर्नुपर्छ जस्तो लाग्छ. एउटा पक्ष चाहिँ यति लामो समय लकडाउन लम्बिँदै जाँदाखेरि मानिसले कतिपय सञ्चित गरेको खाद्य सामग्रीदेखि आर्थिक गतिविधिहरू ठप्प भएको अवस्थामा अलिकति आर्थिक गतिविधि अघि बढाउनु पनि जरुरी छ. यसो भन्दैमा फेरि यो महामारी यो सङ्कट लकडाउन जारी रहेको अवस्थामा मानिसहरू एक ठाउँबाट अरू ठाउँ जान नसक्ने परिस्थिति
बनिरहेको बेलामा फेरि यस्ता क्षेत्रहरूलाई कसरी अगाडि बढाउने भन्ने अर्को चुनौतीको विषय पनि छ. यी दुईवटा कुराको संयोजन गर्न सकियो भने मात्रै सरकारको निर्णय चाहिँ परिपक्व हिसाबले वा कार्यान्वयनमुखी चाहिँ बन्न सक्छ भन्ने खालको कुराहरू चाहिँ आयो. अर्को कुरा चाहिँ अब हाम्रो आर्थिक ग्रोथ चाहिँ अब कुल ग्राहक उत्पादन चाहिँ हामीले 8.5% लक्ष्य राखेका थियौँ बढ्ने भनेर अपेक्षित त्यो थियो, तर अब अहिले झरेर चाहिँ 2.27 पनि पुगिसकेको छ. अब त्यसलाई कायम गर्नको लागि पनि यो निर्णय त एक हिसाबले त सकारात्मक नै हो, तर अलिकति तयारी चाहिँ बढी हुनुपर्ने हो कि, किनभने अब अहिले जोखिमको खतरा त छँदैछ. जुन चाहिँ अब यो स्वास्थ्यका मापदण्डहरू चाहिँ ल तपाईँहरू नै पुरा गर्नुहोस् भनेर सरकारले छैन उद्योगलाई चाहिँ दिँदाखेरि चाहिँ अलिकति सम्भव पनि नहोला. त्यसको लागि चाहिँ अब सरकारले उपलब्धता गराउनु पर्ने चिजहरू चाहिँ अब विशेष त अब मजदुरहरूकै हकमा हो भने चाहिँ मास्क होला, होइन अब कोरोना चाहिँ यो आँखाबाट पनि सर्छ भन्ने कुरा छ. मजदुरले मास्क किन्न पाइरहेका छैन, पिपी सेटको हामी कुराकानी गर्छौँ, आइसोलेसन कुरा गर्छौँ, मान्छेले मास्क लगाएर सेनिटाइजर किन्न नसक्ने अवस्थामा कसरी उनीहरू सावधानी हुन सक्छन्? यस्तो कुराहरूमा चाहिँ एकदम सचेत हुन जरुरी छ. त्यसमा चाहिँ अब सरकार र निजी व्यवसायहरू दुवैको समन्वय चाहिँ आवश्यक छ. अब एकाएक लकडाउन खुकुलो गरेर त सम्भव पनि भएन. यो निर्णय आएको चाहिँ एक हिसाबले त सकारात्मकै हो, तर अलिकति तयारी चाहिँ हुनुपर्छ. अझ अब आगामी दिनमा चाहिँ के गर्ने त भनेर चाहिँ एकाएक यसरी निर्णय गर्दाखेरि चाहिँ अलिक तयारी नपुगेको जस्तो हो कि भन्ने कुराहरू चाहिँ आज हामीले धेरै सुन्यौँ. सुप्रभात, हामी कार्यक्रमको अन्त्यमा पनि आइपुग्यौँ. जस्तो आज हामीले कार्यक्रम क्वारेन्टाइनमा लकडाउनका बेलामा सरकारले कतिपय औद्योगिक क्षेत्र र उत्पादनमूलक क्षेत्रलाई खोल्न दिएको अनुमतिको सम्भावना, अवस्था र यसमा आइपर्ने चुनौतीहरूका विषयमा कुराकानी गर्यौँ. भोलि फेरि पुनः नयाँ विषय लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि साथी सुप्रलसँगै म नवराज पनि बिदा माग्छु. फेसबुकमा कान्तिपुर टिभी एचडी हेर्दै गर्नुहोला, ट्विटरमा @ourKTVमा पनि हामीलाई फलो गर्दै हुनुहोला. भोलिको कार्यक्रमको विषयमा हामी केही बेरमा हाम्रो सोसियल मिडियामा अपडेट गर्छौँ र तपाईँहरूका विचारहरू पनि हामीलाई महत्त्वपूर्ण छन्, तपाईँहरूका विचारहरू पनि राखिदिनुहोला. भोलिसम्मको लागि चाहिँ हामी दुईजना बिदा हुन्छौँ. स्टे होम एन्ड स्टे सेफ.